नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नयाँ सरकार गठन भएसँगै पूर्ववर्ती सरकारले बनाएका कतिपय संस्था र राजनीतिक नियुक्तिहरू भटाभट उल्ट्याइँदै गइएको छ। भूमि सम्बन्धी आयोग खारेज नै भएको छ भने कतिपय प्रदेश प्रमुख फेरिएका छन्। कयौँ आयोजनाका प्रमुखहरू नयाँ सरकारको निशानामा परेका छन्। सरकारको ध्यान किन राजनीतिक नियुक्ति खारेजी र आफ्नो मान्छेको भर्ती केन्द्रका रूपमा केन्द्रित भइरहेको होला? सरकार परिवर्तनसँगै हुने राजनीतिक नियुक्ति खारेजी र तिनले पार्ने प्रभाव कस्तो हुन्छ? आज हामी यसै विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता पूर्व सांसद रामहरि खतिवडा। त्यसैगरी हामीसँग हुनुहुन्छ रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराई र हामीसँग हुनुहुन्छ पूर्व सचिव पूर्व प्रशासक हाल विवेकशील साझा पार्टीको उहाँ नेता पनि हुनुहुन्छ किशोर थापा। स्वागत छ यहाँ तिनीहरू। धन्यवाद। सुरुवात चाहिँ म रामहरि खतिवडाज्यू तपाईँबाट गरौँ। म सम्झिन्छु जति बेला तपाईँको पार्टी सभापति बहालवाला प्रधानमन्त्री 2075 को असारको 23 गते रामेछापको मन्थलीमा पुगेर उहाँले एउटा अभिव्यक्ति दिनुभयो। प्रेस युनियनले एउटा कार्यक्रम गरेका थियो। उहाँले के भन्नुभयो भन्दा कोटेड छ, सरकार हरेक क्षेत्रलाई नियन्त्रण कब्जा गर्ने हिसाबले उत्रिएको छ। हामीले गरेको नियुक्ति खारेज गरे मुठभेड हुन्छ। असारको 23 गते 2075 सालमा उहाँले दिएको अभिव्यक्ति। तर आज उहाँ नै सरकारमा हुनुहुन्छ र आफूलाई जुन कुरा मन पर्दैन थियो उहाँले त्यही कुरा गरिराख्नु भएको छ। अर्थात् अर्काले गर्दा बेठिक आफूले गर्दा ठिक। यो किन? तपाईँले ठिक कुरा भन्नुभयो। यो सबैको चलन हो। अमेरिकामा राष्ट्रपति चेन्ज हुँदा अमेरिकामा एकैचोटि 28,000 भन्दा बढी कर्मचारीहरू चेन्ज हुँदो रहेछ। हाम्रो नेपालमा एउटा सिस्टम व्यवस्था गरौँ भनेर तत्कालीन संविधान सभाबाट संविधान जारी भइसकेपछि सबै पोलिटिकल पार्टीहरूको सहमतिमा प्रदेश प्रमुखहरूको अघि तपाईँले कुरा गर्नुभयो नियुक्ति भएको थियो। त्यसमा सबै थिए, मधेसवादी पनि थिए, अन्य पार्टीहरूका थिए। प्रधानमन्त्री केपी ओली भइसकेपछि जनरली अब योजना आयोगको उपाध्यक्ष महान्याधिवक्तादेखि जो प्रधानमन्त्रीका सल्लाहकारको टिम हुन्छ त्यो त अटोमेटिकली जाने चलन हुन्छ। त्योदेखि बाहेक एउटा सहमतिमा भएका मान्छेहरूलाई पोलिटिकल पनि तपाईँका आफ्ना बा भन्ने, जुलुसमा फोटा बोकेर हिँड्ने, त्योदेखि बाहेक अरू असहमत हुने मान्छेदेखि बाहेक अरूलाई नराख्ने प्रचलनको सुरुवात सम्माननीय प्रधानमन्त्री केपी ओलीले सुरुवात गर्नुभयो। यहाँ त कस्तो मान्छेहरूलाई गरियो भन्नुहुन्छ भने तपाईँले देख्नुभयो नाउँ एउटाको लिने कार्यकर्ता पोस्ने भन्दा बाहेक केही भएन। यहाँ त आफू अल्पमतमा परेर 1/3 सरकारले 67% बाहिर भएका बेला गरेका नियुक्ति सबै खारेज गर्नुपर्छ भने अहिले गरिएको छ। कतिपय तपाईँको पुस 5 गते पछाडि गरिएका नियुक्तिहरू, संसद विघटन गरेर गरिएका नियुक्तिहरू खारेज गरेका छौँ भने कतिपय अस्ति जेठ 8 गतेपछि गरेका नियुक्तिहरू खारेज गर्नुपर्छ भनेर सरकारले निर्णय गर्यो। त्यसपछि गरेका राजदूतहरू तपाईँले भने सुकुम्बासी आयोगहरू त्यति गर्नु भएन। पदाधिकारी खारेजसम्म त सही नै थियो, बुझिन्थ्यो पनि। काङ्ग्रेस पुँजीवादीहरूको सरकार यो पुँजीपतिवालाहरूको नेतृत्व गर्छ भन्ने चरित्रमाथि यसको त्यसै पनि आक्षेप लाग्छ। संस्था खारेजी नि त्यो भूमि सम्बन्धी आयोग त संस्थै खारेजी। सुन्नु न, त्यसलाई फेरि त्यति मात्र होइन, कतिपय आयोजनाका प्रमुखहरूलाई त प्रष्टीकरणको आतङ्कमा चाहिएको छ उहाँहरू जस्ता व्यक्तिलाई। मलाई अब तपाईँले एउटा खारेजी रेल विभागमा होइन रेल कम्पनीमा म त्यसको बारेमा रेल कम्पनीको बारेमा पनि भूमि सम्बन्धी आयोग खारेज, संस्थै खारेज। म तपाईँलाई भन्दैछु पदाधिकारी 1.5 वर्ष भएछ भूमि सम्बन्धी आयोग बनेको। 1.5 वर्षको अवधिमा 16 महिनाको अवधिमा झन्डै 25 करोड रुपियाँ 77 जिल्लाका प्रमुखहरू एउटा सहसचिव स्तरको कर्मचारी नियुक्ति गरेर कार्यकर्तालाई राखिएको छ 77 जिल्लामा। त्यो कार्यकर्ता त्यसपछि एउटा अधिकृत राखिएको छ। त्यो कार्यकर्ता हुन्छ त्यो सहसचिव लेभलको, त्यो तलब भत्ता खाने। झन्डै 25 करोडभन्दा बढी रुपियाँ भूमि सम्बन्धी आयोगको तलब भत्तामा गएको देखिन्छ। कहिल्यै पनि यो चुनावमा भोट माग्ने भन्दा भूमि सम्बन्धी त्यो सुकुम्बासीलाई जग्गा प्रदान गर्नेमा यो संस्था गएको देखिएन। त्यसैले यो आयोग यो समस्या समाधान गर्न होइन, कार्यकर्ता पोस्नका लागि गरिएकोले फेरि सरकारले उचित जो भूमिहीन छन् तिनीहरूका लागि नयाँ आयोग गठन गरेर यो संस्था अहिले खारेज गरिएको भने। रेल विभागको बारे त रेल कम्पनीको बारेमा भन्नुभयो। मैले अस्ति एउटा विज्ञापन देखिरहेँ, तपाईँले केही कर्मचारी माग्नु भएको थियो केही पहिला, झन्डै 25,000ले त्यहाँ आवेदन दिएको छ।
त्यो असोजमा असोजमा 25,000ले आवेदन दिएको रहेछ। एउटाबाट 500 रुपियाँ उठाइएको छ आवेदन फी बापत। 25,000बाट 500 एकाधारले उठाउँदा 1,25,00,000 रुपियाँ उठ्दो रहेछ त। तर नियुक्ति गर्ने बेला ती आवेदन दिने कोही पनि एकजना पनि नियुक्ति गरिएन। गरियो को भने करारमा अरू कर्मचारी नियुक्ति गरियो। त्यसरी यो लुट तन्त्र मचाउने काम भयो त्यहाँभित्र बसेर। त्यस्तै हो भने उहाँले गरेको हो कि होइन, कसले गरेको त्यसलाई त ठगीको मुद्दा लाग्छ मुलुकी ऐन अनुसार। अहिले कानुन अनुसार त्यो मान्छेलाई ठगीको मुद्दा लाएर कारबाही गर्नुपर्छ, निकाल्ने मात्र होइन। म तपाईँ कहाँ आएँ, अब रेलवे कम्पनीका महाप्रबन्धक हुनुहुन्छ गुरुप्रसाद भट्टराईज्यू, भरे हो कि भोलि तपाईँको पद खुस्किँदैछ भन्ने यो खालको व्याख्या बजारमा पनि छ। एक ठगीको मुद्दै हाल्नुपर्छ भन्ने खालको आशय उहाँबाट आयो। दोस्रो कुरो, काम गर्नुपर्ने हातले त्यो हातभन्दा बढ्दा तपाईँले मुख चलाउनु भयो, मुख छोड्नु भयो भन्ने खालको आरोप यो खालको छ। यो के हो? म आइसकेपछि भएको के थियो भनेर भन्दाखेरि म असार 4 गते नियुक्ति, लास्ट इयर चाहिँ असार 4 गते म नियुक्ति भएर आएँ। म आउनुभन्दा 4 महिना अगाडि चाहिँ रेल चाहिँ तयार भएर भारतको हाजीपुरमा आएर चाहिँ बसिराखेको थियो र त्यहाँ चाहिँ अब भारतको हाजीपुरमा उनीहरूकै मान्छेले चाहिँ त्यहाँ सुरक्षा गरिरहने, अनि अपकिपिङको चाहिँ बेला बेलामा आएर स्टार्ट गर्ने, यो गर्ने, त्यो काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यही सप्लायर कम्पनीले नै त्यसरी गरिरहेको थियो र उसले त बार बार हामीलाई के भनिरहेको थियो भन्दाखेरि यो चाहिँ मैले त रेल बनाएर तयार गरिसकेँ, तिमी आफ्नो रेल लिएर जाऊ, मैले यहाँ चाहिँ यसको सुरक्षा गर्नेदेखि लिएर यसको अपकिपिङ गर्ने मैले खर्च गर्न सक्दिनँ। अब त्यसै समयमा यहाँ फेरि कोभिडको त भयङ्कर चपेटा थियो। अनि ल्याउने कि नल्याउने भन्ने कुरा, फेरि ल्याउने कि नल्याउने भन्ने अर्को कुरा पनि के गाँसियो भनेर भन्दाखेरि अब हामी त्यो रेल त तयार भयो, तर रेल त सञ्चालन गर्नुको लागि अरू विषय तयार छ कि छैन भन्दाखेरि अब भारतले निर्माण गरिरहेको संरचनै तयार भएको छैन होइन। रेलको लिक देखेर कसले रेलको लिक कसैले देख्यो? विषयान्तर भयो। विषय चाहिँ तपाईँ त्यहाँ गएर के गर्नुभयो गर्नु भएन एउटा विषय रह्यो गुरु भट्टराईज्यू। उहाँले के बडो सङ्गीन आरोप, तपाईँ गएपछि 25,000 कर्मचारी मागिए, 500 को दरले तिनीहरूबाट उठाइयो, 1,25,00,000। त्यसको ठगी मुद्दा तपाईँलाई किन दायर नगर्ने, एउटा प्रश्न त्यो छ। दोस्रो कुरा चाहिँ तपाईँलाई प्रष्टीकरण सोधेको, तपाईँले प्रष्टीकरणको जवाब दिइसक्नुभयो? छैन। तपाईँलाई प्रष्टीकरण चाहिँ तपाईँ छुच्चो भए बापत भनेर यो खालको आरोप छ। यो के हो? होइन, छुच्चो भए बापत मैले भनिसकेँ त। मैले चाहिँ विपक्षी दलका नेताहरूलाई तथानाम गालीगलौज गर्नुभयो। ल, म विपक्षी दलको नेता भनेको म कुन पार्टीको नेता हो र विपक्षी दलको नेता हुन्छ मेरो? म कुनै पार्टीको सदस्य होइन, कुनै पार्टीको आजसम्म म कुनै सङ्गठनमा बसेको छैन। मेरो विपक्षी दलको नेता भनेर मलाई स्पष्टीकरण सोध्न मिल्छ? को मेरो विपक्षी दलको त? सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा विपक्षी दलको नेता हो कि केपी ओली चाहिँ विपक्षी दलको नेता हो कि कसलाई मैले गाली गर्ने भन्नुहोस् त? विपक्षी दलको नेतालाई भन्दा म त नेता क्याडर हुनु पऱ्यो नि, कुनै पार्टीको सदस्य हुनु पऱ्यो नि विपक्षी दल। अब जब नागरिकको कुराहरू मैले सामाजिक सञ्जालमा लेख्दा मैले प्रश्नसँग पहिल्यै लेखाएको छु, त्यहाँ मैले यहाँ अभिव्यक्त गर्ने विचारहरू मेरा निजी विचार हुन्छन् भनेर मैले प्रश्न लेखाएको छु। एउटा कुरा हो कि मेरा निजी विचार हुन्छन्, यो म काम गर्ने संस्थासँग यसको कुनै सरोकार हुने छैन होइन। एक कुरा मैले त्यो भने तपाईँको विचारले केपी ओलीलाई फेभर गरौँ भन्ने छ। अब फेभर गर्ने त मैले विषयसँग के अरे बहस गर्दाखेरि, छलफल गर्दा, एनालिसिस गर्दाखेरि मेरो आफ्नो वैचारिक चिन्तन अनुसार मैले बोल्दाखेरि कसलाई कुन बेलामा फेभर होला, कहिले कसलाई फेभर होला, त्यसको आधारमा कसैलाई चाहिँ तिमी चाहिँ यो चाहिँ गलत काम गर्यो, तिमीले आचरण विपरीत काम गर्यो भने मैले राज्यलाई 7 घन्टा समय दिएको हो। 7 घन्टा समय मैले राज्यलाई, मेरो जीवन चाहिँ दास, त्यहाँ बसुन्जेल चाहिँ दास भयो, तिमीले मेरो जीवन अब दासत्वमा बित्छ भनेर मैले समय दिएको भने म एउटा स्वतन्त्र नागरिक पनि हो। मैले यो मुलुकमा भएको प्रो एन्ड कज, यो देशमा भएका राजनीतिक विषयमा त अफकोर्स मैले कुरा गर्छु। यो देशको डेभलपमेन्टको विषयमा अफकोर्स मैले कुरा गर्छु। म एउटा सचेत नागरिक हो। मैले बोल्न नपाउने, मैले बोल्न हुँदैन, तैँले बोले बापत चाहिँ कारबाही भोग्नुपर्छ भनेर भन्ने त्यो यो कुन शासनमा छौँ हामी? तर तपाईँ अब सार्वजनिक पदमा हुँदाहुँदै तपाईँले अब व्यक्तिको नामै तोकेर त्यसै दिन जुन प्रष्टीकरणको चर्चा आयो त्यस पछाडि तपाईँले एउटा स्टाटस लेख्नुभयो, मलाई स्पष्टीकरण लिन र पदबाट बर्खास्त गर्न मुख्य रूपमा प्रचण्ड र माधव नेपालको भीषण दबाव रहेछ। एक्ज्याक्टली मैले यो किन भनिरहेको छु भन्दाखेरि गुरु भट्टराई देखेर 3 काल हामफाल्नेहरू यो देश बनाउँछन् भनेर कल्पना गर्नु, म लाखौँको जागिर छोडेर 50,000 जागिर खान बाध्यताले आएको हो। त्यो बाध्यता मुलुक निर्माण र जनताको खुशहालिदको निम्ति हो, मेरो आफ्नै अभिव्यक्तिको चाहना छैन। माधव नेपाल र प्रचण्डले राजनीतिका नाममा मुलुक लुट्ने र जनताको आनरात चुस्ने काम गरेको विपक्षमा जनहित र लोकतन्त्रको पक्षमा बोल्दा मेरो आचरण खराब हो। मैले त घोषित रूपमा भनेको माधव नेपाल कहाँबाट चुनाव लड्छन्, 2 महिना म त्यहीँ बिताउनेवाला छु।
मसँग जोरी खोज्ने माकुनेलाई मैदानमा हिसाब किताब गर्छु डट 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 आदि ठिक छ। अब त्यो मेरो यहाँ हेर्नु नामै तोकेर छ के सामाजिक सञ्जालको भाषा भयो। तपाईँले मेरो नामै तोकेर म नियुक्ति हुने बित्तिकै मैले त कसैलाई गाली गरेको थिएँ। मेरो नियुक्ति हुने बित्तिकै सचिवालयमा बार मसँग पनि इन्फर्मेसन आउँछ। तात्कालीन एमालेको सचिवालयमा बार चाहिँ के अरे सचिवालय बैठकमा 9 जनाको सचिवालय बैठकमा यो विषयलाई गुरु भट्टराईको नियुक्तिको विषयलाई लिएर चाहिँ प्रश्न उठाउने माधव नेपाल हुन् है। त्योभन्दा पछाडि प्रज्ञा भवनमा चाहिँ रेलवेका जिएम जस्ता मान्छे चाहिँ चाकरबाज मान्छेलाई चाहिँ नियुक्ति गर्ने भनेर माधव नेपालले भनेका हुन्। पोखरामा गएर अर्को वरिष्ठ नेताले बोलेका छन्। मिडियामा आएर तिनै नेताले बोलेका छन्। ती नेता एउटा बबुरो गुरु भट्टराईको पछाडि लाग्ने होइन। तिनले राज्यको सम्पत्ति खाएको छैन। 50 60वटा 70वटा चाहिँ सुरक्षाकर्मीको पैसा कसले तिर्छ? अगुवा पछुवा लाग्ने गाडी कसले तिर्छ? सुविधा फ्युल सुविधा र गाडी सुविधा त्यो पैसा कसले तिर्छ? ती मान्छे अहिले कार्यकारी पदमा छन्। तिनले यो राज्यको पैसा खाएको छ कि छैन? यो देशको जनताको पैसा खाएको छ कि छैन? तिनले पैसा खाएर जे मन लाग्यो त्यही राजनीति गर्न पाइने राजनीतिक नेताको नाममा एउटा नागरिकले राजनीतिक स्वतन्त्रता प्रयोग गर्न नपाउने, वाक स्वतन्त्रता प्रयोग गर्न नपाउने, यो मुलुकमा भएको ठिक र बेठीको विषयमा आफ्नो धारणा राख्न नपाउने, नाम र गाली गलौज गर्न पनि नपाइने भन्ने प्रश्न। गाली गलौज त मैले कहाँ गाली गलौज गरेको छु? हुँदा तपाईँले प्रधानमन्त्रीको सालोको नाम तोकेर कता मेलम्चीतिरको विषय पनि उठाइदिनु हो। त्यो त पहिले उठेकै हो त, त्यो त आएकै हो त, त्यो त सबैलाई थाहा छ। त्यही भएर त तपाईँलाई विपक्षी दलका नेताहरूलाई गाली गलौज गर्ने भनेर यो त दुनियाँलाई थाहा छ। शाही शासनमा त्यो मेलम्चीमा बदमासी भनेको सम्मानीय प्रधानमन्त्रीले ओ बेलामा लगेर चाहिँ जेलमा लगेर अब त्यो बैमानी ढङ्गले लग्यो भनेर सबैले भनेपछि उहाँले छुटकारा पाउनु त्यो अर्कै कुरा भयो। तपाईँलाई उहाँले एउटा सङ्गीन आरोप लाउनु भएको छ 25,000 बापत 500 का। म त्यहाँ आउँदै थिएँ म आउँदाखेरि म नियुक्ति भएर असार 4 गते अघि मैले रेल कहाँ थियो भनेर मैले भनिसकेँ। म नियुक्ति भएर यहाँ आउँदाखेरि म बस्ने टेबल पनि थिएन। यो यहाँ कुरा बुझ्नु, म बस्ने टेबल पनि थिएन, त्यो अफिसमा पिउनु पनि थिएन, चिया खाने पैसा पनि थिएन, बजेट पनि थिएन, कर्मचारी पनि थिएन, कोही पनि थिएन। म सिङ्गल एउटा मान्छे चाहिँ त्यहाँ नियुक्ति लिएर ल तिमीले चाहिँ ड्राइभ गर भनेर पठाएको मलाई। काहीँ केही पनि छैन, प्रोटोकल कानुन पनि छैन, एसओपी छैन। इन्डियासँग कसरी रेल चलाउने भन्ने इन्डियासँग एसओपी छैन होइन। अनि हामीले जनशक्ति कहाँबाट? नेपालमा रेल सञ्चालन गर्ने प्राविधिक जनशक्ति छैन। जसले जतिसुकै गफ लगाए पनि यहाँ नेपालमा प्राविधिक जनशक्ति छैन। 25,000 कर्मचारीको आवेदनको माग के हो त? हो 25,000 कर्मचारी। त्यसपछि भयो के भने म आउनुभन्दा अगाडि के थियो भन्दाखेरि करारमा कर्मचारी लिने 226 जना कर्मचारी नेपाली कर्मचारी र न्यूनतम 26 जना चाहिँ उच्च प्राविधिक दक्ष कर्मचारी भारतीय कर्मचारी लिने भनेर मन्त्री परिषदले के अरे करारमा लिने भनेर निर्णय गरेको थियो। 126 जना कर्मचारी मध्ये 129 जना कमसेकम न्यूनतम भयो भने मैले चलाउन सक्छु है। 29 वटा पदमा 129 जना भनेर त्यसलाई पनि राज्यको चाहिँ यो 226 जना किन लिने? 129 जना मात्रै लिन्छु अहिले म, किनकि जबकि त्यही डिस्टेन्समा 226 जना चाहिँ कर्मचारी स्वीकृति भएको थियो। कुरा बुझ्नु भएन? मैले 129 जना कर्मचारी लिने भनेर विज्ञापन गरेँ। मलाई मन्त्री परिषदको स्वीकृति थियो, स्वीकृति भएर गरेको, स्वीकृति दिएको थियो। मैले करारमा के लिने भनेर त्यो बेलामा फिजिकली मान्छे आउन सम्भव पनि थिएन। अनलाइन पोर्टल बनाएर अनलाइनबाट एप्लिकेसन लिएको। अनि 32,000 कर्मचारीको सारा प्रक्रियाहरू सबै सकिसकेपछि लोकसेवा आयोगले मलाई के भन्यो भने यो करारमा कर्मचारी लिने कुरा चाहिँ तिमीले रोक भनेर चाहिँ ठाडो पत्र लेख्यो। 3 पटक 4 पटक हामी तात्कालीन लोकसेवा आयोगमा चाहिँ गएर के अरे हाम्रो त्यो अध्यक्ष र सदस्यहरूसँग गएर छलफल गरेका छौँ, बार मिटिङ गरेका छौँ। हामीले चाहिँ करारमा कर्मचारी लिनुपर्ने बाध्यता के हो भनेर पटक भनेका छौँ। त्यो भनेको कस्तो भन्दाखेरि यो लोकसेवाले के अरे लोकसेवाको नियमित प्रक्रियाबाट कर्मचारी लिने कुरा अहिले नेपालमा तत्कालै कुनै पनि हालतमा सम्भव छैन। किन छैन भन्दा 32,000 को 500 फिर्ता भयो त। सुन्नुहोस्, म भन्दैछु यहाँ त्यो कुरामा 60 लाख हुँदो रहेछ त्यसले। यहाँ सुन्नु न, म भन्दैछु। त्यसपछि लोकसेवा आयोगले हामीले भनेको कुरा किन के अरे बाहिरबाट कर्मचारी ल्याएर पनि हामीसँग एक्सपर्टिज छैन। त्यो एक्सपर्टिज नभएपछि जसरी पनि हामीले रेल सञ्चालन गर्ने अहिले सुरुमा कमसेकम कति वर्षसम्म हामीले गर्नुपर्ने हो, विदेशी लिनै पर्छ र सपोर्टिङ स्टाफहरू जसलाई सामान्य तालिम दिएर चाहिँ राख्न सकिन्छ र अरू चाहिँ प्रशासनिक कर्मचारीहरू चाहिँ नेपालीबाट ल्याउँ भन्ने ढङ्गले चाहिँ त्यसरी हामीले चाहिँ लिएर गएको। अब लोकसेवाले मलाई चाहिँ कर्मचारी त्यो रेल आएको छ 2 महिनामा कर्मचारी दियो भनेर मलाई के पाइलट नेपाल अधिराज्यभित्रबाट पाइलट खोजेर मलाई दिन्छ लोकसेवाले? दिँदैन भने त्यो बाटोमा म जानु पऱ्यो कि परेन? अनि यहाँ नेपालमा पाठ्यक्रम बनेको छैन होइन, के यो देशमा पढाइ हुँदैन रेलवे सम्बन्धी चिज। अनि लोकसेवाले तिमी चाहिँ यो रोक, म चाहिँ तिमीलाई चाहिँ कर्मचारी दिन्छु भनेर अनि यस्तो नचाहिने कुरा गरेर यो रेल नचलाऊ भनेको होइन। सिधै रेल नचलाऊ भनेर तात्कालीन नचलाऊ के अरे लोकसेवा आयोगले त्यहाँभित्र राजनीति भयो। कुरा बुझ्नु भएन? त्यही भित्र राजनीति भयो, लोकसेवाभित्र राजनीति भयो तत्कालीन अवस्थामा। अनि त्यो राजनीतिको कारणले किन राजनीति? अब त्यसको भित्री कुरा सबै कुरा नगरौँ। त्यसमा म प्रकारान्तरमा तपाईँसँग अर्को खण्डमा आउँछु। अनि मैले भनेको तपाईँले भनेको मान्छेको 500 रुपियाँ होइन, 1000 अधिकृतको 1000
अनि त्योभन्दा बिचको अब सुब्बा स्तरको 400 अनि त्योभन्दा तल्लो स्तरको 300 रुपियाँ गरेर चाहिँ त्यसरी पैसा उठाएको छ। हामीले त्यसपछि लोकसेवाले त्यो चिजलाई चाहिँ बन्द गर्यो, उसले चाहिँ स्थगित गर भनेर भन्यो। पछि त्यही विषयलाई के भने यो त अब लोकसेवाले दिनु पनि सक्दैन, प्रक्रिया अब ल तिमीले बढाउने भने मैले त लोकसेवालाई चिठी पनि दिइसकेको छु, ल अब प्रक्रिया बढाउनुहोस्, तपाईँले नियुक्ति गरेर मलाई दिनुहोस् कर्मचारी। अब बुझ्यो, उहाँले चाहिँ प्रश्न उठाउनु भयो 1 करोड 60 करोड 1 करोड 60 करोड मेरो खल्तीमा छ, नेपाल सरकारको राजस्व खातामा छ। नेपाल त तपाईँलाई मुद्दा हालौँ, ठगी मुद्दा मलाई के अरे सरकारको खातामा पैसा राखेर मलाई मुद्दा हाल्नुहोस् न, कहाँ हाल्ने हो? नचाहिने कुरा गर्नुहुन्छ। हस्, तपाईँसम्म आउँछु म। किशोर थापाज्यू तपाईँ कहाँ आउँछु, अलिक लामै भयो। 33 वर्ष त तपाईँले सरकारी सेवामा जीवन गुजार्नुभयो। त्यो गुजार्दै गर्दा 3वटा मन्त्रालयमा तपाईँ सचिवको समेत भूमिकामा रहनुभयो। हामी कहाँ चाहिँ जब सरकार फेरिन्छन् तब राजनीतिक नियुक्तिलाई फेर्नै पर्ने, त्यो खारेज नै गर्नुपर्ने विषय प्रकारान्तरमा सधैँ जसो उठिरहँदो रहेछ। उहाँको कुरा सुन्दा उहाँ एउटा राजनीतिक नियुक्त भएको एउटा पात्र, काम गरेको जस्तो पनि आभास हुँदो रहेछ उहाँले वर्णन गरे अनुसार। हाम्रोमा समस्या के हो? त्यो राजनीतिक नियुक्त गरिएको मान्छेको कम्पिटेन्सीमाथि प्रश्न छ, या त्यसले मलाई असहयोग गर्छ, ध्वस्तै पार्छ, कामै नगर्दैन भन्ने डरले त्यो नयाँ सरकारले तिनलाई फेर्न खोज्छन्। के हो यो? अब यसमा यो नियुक्ति 2 किसिमका नियुक्तिहरू छन्। एउटा चाहिँ नितान्त राजनीतिक नियुक्ति। ती नितान्त राजनीतिक नियुक्तिमा कुनै त्यसको योग्यताहरू, त्यसका क्राइटेरियाहरू त्यति साह्रो हुँदैनन्। त्यो नितान्त राजनीतिक नियुक्ति हुन्छ। जस्तो भनौँ न, सुकुम्बासी आयोगको अध्यक्ष, त्यसमा अब यति पढेको, यति काम गरेको भन्ने भएन। एउटा क्षमतावान, एउटा चाहिँ प्रतिबद्ध एउटा राजनीतिक कार्यकर्ता भए पनि त्यहाँ काम चल्छ। कतिपय चाहिँ कार्यकारी पदहरूमा चाहिँ स्पष्ट रूपमा ऐन नियमले तोकेको हुन्छ कि यहाँ चाहिँ यो चाहिँ यसका चाहिँ क्राइटेरियाहरू, यो आधारहरू तोकेको हुन्छ र प्रत्येक सरकारले त्यो निर्णयहरू गर्दाखेरि त्यो क्राइटेरियामा परेकै व्यक्तिहरू नै नियुक्त गरेको हुन्छ। क्राइटेरियाभन्दा तलमाथि भएको हुँदैन, किनभने त्यो तत्कालीन सरकारले त्यो गर्नै सक्दैन। किनभने त्यसको लागि फाइल उठाउनु पर्ने कुराहरू तलबाट जुन कानुनी प्रक्रिया, प्रशासनिक प्रक्रिया पुरा गरेर त्यो फाइल उठेर अब त्यो कुन तहबाट हुनुपर्छ, त्यो कुनै मन्त्री स्तरबाट हुन्छ, कुनै चाहिँ क्याबिनेट स्तरबाट हुन्छ हो। त्यस कारण त्यहाँसम्म जाँदाखेरि सबै प्रक्रिया पुरा गरेर जाने हुनाले त्यसमा चाहिँ ती क्राइटेरिया अनुसारै विधिवत रूपमा नै त्यो नियुक्त भएका हुन्छन्। है हजुर, यो कुरा हामी स्पष्ट हुनु पर्यो। अब त्यसरी नियुक्त भइसकेपछि त्यो नियुक्त भएको व्यक्तिको क्षमतामा प्रश्न उठाउन त पाइँदैन नि, जोसुकै व्यक्ति होस्, त्यो काम गरोस् या नगरोस्, काम गर्ने नगरे उसको फेरि कार्य सम्पादनको मूल्याङ्कन आधार बेग्लै छ। फेरि अहिले त फेरि पछि आएर चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्ने पनि विभागीय मन्त्रीसँग गरिएको छ, सम्झौतै गरिन्छ। ती कुराहरू विकास भएको छ, विकास नभएको होइन। तर भइदियो के त भन्दाखेरि हाम्रो चाहिँ विगत 2-3 दशकदेखि नै यो राजनीतिमा पनि यो प्रतिशोध र निषेधको राजनीति हावी भयो। प्रतिशोध र निषेध निरन्तर चलिरहेको छ अहिले। 3 दशकदेखि चलिरहेको छ। पहिले त अब अर्कै एउटा राजनीति, एउटा निरङ्कुश एउटा चाहिँ अर्कै राजनीतिक व्यवस्था थियो। त्यो व्यवस्थाप्रति एउटा चाहिँ प्रतिशोधको भावना राख्नु अथवा निषिद्ध भाव राख्नु स्वाभाविक मानिन्थ्यो होला। पछि चाहिँ 46 सालपछि सँगै आन्दोलन गरेका, सँगै सङ्घर्ष गरेका, सँगै सरकार चलाएका चाहिँ पार्टीहरूको बिचमा पनि यो प्रतिशोध र निषेधको चाहिँ एउटा कुसंस्कार भनौँ न, त्यो चाहिँ क्यारिओभर भएरै आयो। त्यो अहिलेसम्म हटेको छैन। त्यसकारण त्यो प्रवृत्तिले, त्यो निषेध र चाहिँ प्रतिशोधको प्रवृत्तिले गर्दाखेरि अघिल्लो सरकारले नियुक्त गरेका व्यक्ति जतिसुकै क्षमतावान भए पनि त्यसलाई चाहिँ कर्के नजरले हेर्ने, त्यसलाई कसरी त्यहाँबाट हटाउन सकिन्छ भन्ने त्यो सोच चाहिँ सत्ताधारी चाहिँ दलमा त्यो आयो। र अर्को कुरा के पनि हो भन्दाखेरि अर्को चाहिँ फेरि निर्णयकर्ता विशेष गरी राजनीतिक नेतृत्व अर्को दबाव कहाँ परेको छ भन्दाखेरि त्यो पदमा कुनै अमिक व्यक्तिलाई हटाइसकेपछि त्यसमा म जान पाऊँ भनेर त्यहाँ नेताजीहरूको घरमा लाइन लाग्नेहरू, चाकडी गर्ने त्यस्ता चाहिँ पेसाकर्मीहरू, त्यस्ता कर्मचारीहरू, त्यस्ता व्यक्तिहरूको लाइन फेरि उहाँहरूको घरमा लागिरहन्छ। त्यो चाहिँ क्षमता हुँदाहुँदै कि नभएर पनि, क्षमता भए पनि नभए पनि। जस्तो तपाईँले एउटा क्राइटेरिया तोकिएको छ नियुक्तिको भन्नुभयो, जस्तो महान्यायाधिवक्ताकै विषय एउटा त्यहाँ क्राइटेरिया तोकिएको छ, क्षमतावान नै देखिन्छ। एउटा क्षमतावान नै नियुक्त हुन्छ। मानौँ काङ्ग्रेसको पालामा नियुक्त भएको योजना आयोगको उपाध्यक्ष वा महान्यायाधिवक्ता, अर्को सरकार आएपछि ऊ कतिपयले नैतिक आधारमै छोडिदिएको देखिन्छ, अपवाद बाहेक कतिपयले राजीनामा दिनुपर्ने दबाब दिएको देखिन्छ। यो चाहिँ किन हुन्छ त? त्यो मैले अघि नै भने तिनीहरू त क्षमतावानै हुन्छन्। हो होइन, त्यो त के, त्यो चाहिँ एकदमै राजनीतिक प्रकृतिका भए।
त्यहाँ क्राइटेरिया पनि छ, तर क्राइटेरिया सँगसँगै त्यसमा राजनीतिक पाटो पनि छ। त्यो एउटा चाहिँ नितान्त त्यसको राजनीतिक आयाम चाहिँ अलिकति ठुलो छ त्यहाँ। तर बाँकी कुनै एउटा कम्पनीको चाहिँ महाप्रबन्धक, कुनै निकायको चाहिँ एउटा कार्यकारी प्रमुखको नियुक्ति गर्दाखेरि त्यसमा राजनीतिक कुरा आउँदैन नि त। त्यो त नितान्त कार्यकारी पद हो नि त त्यो। त्यसको त्यो नितान्त कार्यकारी पदमा चाहिँ त्यसलाई एक किसिमबाट हेर्नुपर्छ र राजनीतिक तहबाट चाहिँ नियुक्त गरिने र त्यो जुन सत्ताधारी चाहिँ सरकारलाई सहयोग गर्नको लागि उसको चाहिँ नीति सिद्धान्त उसको भिजनलाई सहयोग गर्नको लागि गर्ने कुराहरू चाहिँ त्यो चाहिँ प्योरली त्यो चाहिँ पोलिटिकल हुन्छ। अब तपाईँको 33 वर्षको अनुभवलाई त्यो विज्ञता जति सक्दो हामी आज दर्शकलाई बाँड्न पनि चाहन्छौँ। प्रतिनिधि पात्रको रूपमा हामीले गुरु भट्टराईलाई यहाँ निम्ताएका छौँ। उहाँ रेलवे कम्पनीको महानिर्देशक। उहाँहरू जस्ता व्यक्ति चाहिँ को बाजनमा उहाँले बताएअनुसार त काम त गरेको देखियो होइन, फेरि त्यसमा सन्तुष्ट हुने नहुने त्यसको इन्डिकेटर एउटा रहला। उहाँहरू जस्ता व्यक्ति को बाजन पर्ने कारण चाहिँ त्यो पनि प्रतिशोधी र निषेधित राजनीतिकै परिणाम हो या अरू केही? मलाई त्यही लाग्छ, किनभने रेलवे कम्पनीको महाप्रबन्धकलाई केही न केही क्राइटेरिया अनुसारै नियुक्त गरेको छ नि त। त्यसको उहाँलाई नियुक्त गरेको फाइल हामीले हेऱ्यौँ भने पक्का पनि त्यहाँ उहाँका चाहिँ सर्टिफिकेटहरू लिएको छ, उहाँका अनुभवहरू लिएको छ, उहाँको बायोडाटाहरू लिएको छ। त्यो आधारमा त्यो उहाँको फाइल उठाउने त्यहाँ कर्मचारीले सबै अध्ययन गरेका छन्। मन्त्रालयबाट चाहिँ त्यो प्रस्ताव चाहिँ क्याबिनेट गएको छ, क्याबिनेटमा पनि त्यहाँ विभिन्न चाहिँ त्यो किसिमबाट त्यसलाई हेरिएको छ, नियुक्त भएको छ। त्यत्तिकै त नियुक्त भएको छैन नि त। त्यस कारणले त्यो विभिन्न प्रक्रियाबाट नियुक्त भइसकेपछि अब त्यो व्यक्तिले राम्रो काम गरेन, आफ्नो पदीय आचरण चाहिँ पालना गरेन, राम्रो काम गरेन भने उसलाई सरकारले हटाउन सक्छ। तर आचरणको मामिला चाहिँ अभिव्यक्ति दिए बापत उहाँलाई त्यो प्रश्न उहाँले अघि नै जुन कुराहरू भन्नु त्यसमा म एउटा के निवेदन गर्न चाहन्छु भन्दाखेरि अब हामीहरूले कुनै सार्वजनिक पद धारण गरिसकेपछि र राज्य कोषबाट हामीले सुविधाहरू लिइसकेपछि र त्यो किसिमको पदले दिने प्रतिष्ठा त्यसका चाहिँ अरू पारिश्रमिक लिइसकेपछि हामीहरू चाहिँ त्यहाँ निजी हाम्रो विचारहरू चाहिँ व्यक्त गर्दाखेरि एकदमै विचार गर्नुपर्छ। त्यो हाम्रो हरेक चाहिँ आचरणहरू व्यवहारहरू हिँड्दा डुल्दा इथिक्ससँग जोडिने कुरा होला। त्यो त कुनै ल नि त्यसले गभर्न गर्छ भन्ने त होइन। त्यो त कस्तो भने त्यो व्यक्ति चाहिँ निजी हुँदैन कि एउटा हाम्रो चाहिँ निजामती। अब म उहाँको कुरा भन्दा पनि निजामती, तर उहाँ त पोलिटिकल एपोइन्टमेन्ट भएको व्यक्ति हो नि त। पोलिटिकल एपोइन्टमेन्ट भए पनि उहाँ चाहिँ एउटा कार्यकारी पदकोमा, निजामती सेवा त होइन नि त। होइन, तर उहाँ कार्यकारी पदमा चाहिँ हो, महाप्रबन्धक हो, उहाँ कुनै कम्पनीको महाप्रबन्धक हो। त्यसकारण उहाँका विचार निजी हुन सक्दैन। त्यो विचार निजी हुन सक्दैनन्। त्यस कारणले हामीले यसमा चाहिँ कस्तो छ भने कति कुराहरू नियम कानुनमा लेखिएको हुन्छ, कति कुरा हाम्रो चाहिँ परम्पराहरू, हाम्रो चाहिँ मान्यताहरू, मूल्य मान्यताहरू हुन्छन्। त्यस कारण अब त्यो मूल्य मान्यता पनि देशकाल परिस्थिति अनुसार बदलिँदै जान्छ त्यो। त्यस कारण त्यो मूल्य मान्यताहरूमा चाहिँ हामीले चाहिँ तर एउटा विषय चाहिँ कुनै सरकार हुँदा उहाँको निजी विचार वा सार्वजनिक विचारको खास मार्क नहुने, गभर्मेन्ट फेरि सक्दा फेरि त्यो मार्क हुनुपर्ने, त्यो भने चाहिँ फेरि तपाईँले अघि भन्नु प्रतिशोध। किनभने 22 दिनमा चाहिँ अब यो सरकार विरुद्ध पुरै आगे हो। 22 दिनमा यो सरकारको विरुद्ध पहिलो कुरा त मैले लेख्ने कुरा पनि आउँदैन, लेख्या पनि छैन कहीँ पनि होइन। किनभने जुन सरकारको माता रहेर चाहिँ काम गरेको छ त्यही सरकारकै विरुद्धमा कुरा गर्ने भने त्यो त समझ कसैले छ भने देखाइदिए पनि भयो होइन। अब जहाँसम्म मलाई चाहिँ के अब यो सामाजिक सञ्जालमा लेख्ने उ गर्ने कुरा पनि अब यो अलिकति डिबेटकै विषय छ, कतिसम्म लेख्न मिल्ने कतिसम्म लेख्न नमिल्ने भन्ने कुरा। त्योभन्दा अगाडि तपाईँलाई म यो खण्डको अन्तिम प्रश्न, यसरी जति छिटो सरकार फेरिन्छ अनि राजनीतिक नियुक्तिहरू पनि हाम्रा अनिवार्य फेरिनै पर्ने, सर्लक्कै पोलिटिकल जोडिएको त एउटा विषय रह्यो। क्षमताका आधारमा भएका नियुक्तिहरूका ती आयोजना प्रमुखहरू नै परिवर्तन हुने, यसले हामीलाई कति इम्प्याक्ट पार्छ, कस्तो असर, कालान्तरमा पर्ने असर? यसले 2-3वटा धेरै दूरगामी असर पर्छ, एकदम नराम्रो असर पर्छ र परि पनि रहेको छ। यसले के हुन्छ भन्दाखेरि जुनसुकै किसिमबाट राजनीतिक नियुक्ति पाए पनि, जतिसुकै क्षमतावान भए पनि उसले काम गर्ने वातावरण उसले पाउँदैन। ऊ सधैँ चाहिँ एउटा डर त्रासमा बाँचिरहेको हुन्छ, उसको माथि तरबार सधैँ झुन्डिरहेको हुन्छ, कुन बेला मलाई चाहिँ प्रहार गर्ने हो भनेर। र त्यसको असर चाहिँ मातहतका कर्मचारीहरू त्यो पुरा संयन्त्रमा पर्छ। र हाम्रा चाहिँ हेरौँ न धेरै हाम्रा चाहिँ संस्थाहरू, सार्वजनिक संस्थाहरू चाहिँ एकदमै निकममा हुँदै गएको। तिनीहरू चाहिँ अब नियम कानुनले तिनीहरूलाई जति शक्तिशाली बनायो भने व्यवहारमा त्यसले डेलिभर गर्न नसकेको, त्यहाँका कर्मचारीहरूमा असन्तुष्टि बढेको, मनोबल खस्के, यी सारा कुराहरू के हो त भन्दाखेरि त्यो चाहिँ त्यो भित्रको जुन संयन्त्रले यति धेरै चलाइयो, त्यसको नेतृत्व यति छिटो बदलियो, त्यसले गर्दाखेरि त्यो संस्था चाहिँ स्थिर भएरै बस्न सकेन। त्यसले गर्दाखेरि हामीले के एउटा याद गर्नु पर्यो भने
अब अहिलेको जुन किसिमको हाम्रो संवैधानिक व्यवस्था छ र हाम्रो जुन किसिमको राजनीतिक एउटा संस्कार भनौँ, कुसंस्कार भनौँ, अब चाहिँ एकले अर्कोलाई सहन सक्ने अवस्था त छैन। सरकारहरू बदलिरहनेछन्, अब कोलिसन गभर्मेन्टहरू बनिरहनेछन्। त्यसकारण अब हामीले के सोच्नु पर्यो भने यो नीतिगत निरन्तरतामा चाहिँ हामीले जोड दिनु पर्यो। सरकार बदलिउन् तर नीतिगत निरन्तरता चाहिँ होस्। त्यसकारण नीतिगत निरन्तरतालाई के गर्नु पर्यो भन्दाखेरि जति पनि नेपालका चाहिँ प्रमुख राजनीतिक दलका नेताहरूसँगै बसेर यो देशको शासन कसरी गर्ने हो भन्ने बारेमा उहाँहरूको न्यूनतम एउटा चाहिँ स्ट्राटेजी उहाँले बनाउनै पर्यो। नभए क्राइटेरिया चाहियो। किन यदि त्यो गरेन भने के हुन्छ भने अहिले एउटा पार्टीको सरकार हुन्छ, एउटा काम गर्छ, अर्को सरकार अर्को पार्टी आउँछ, फेरि अहिले गरेको सर जम्मै उसले चाहिँ नल्यान भइदिन्छ। फेरि कम्तीमा 5 वर्ष चले भए पनि हुन्थ्यो नि। त्यो चल्नेवाला छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब गरौँ कि सरकार त अब स्थिर नहुने भयो, सरकार त अस्थिरै हुने भयो। अब हामीले चाहे पनि नचाहे पनि तर कमसेकम न्यूनतम हाम्रो राष्ट्रिय नीति चाहिँ स्थिर होस्। त्यसको जस्तो कस्टिङको मामिलामा पनि त्यसले इम्प्याक्ट पार्यो होइन? पार्यो। त्यसले आयोजना डबल टेबलसम्म कस्ट बन्न सक्ने भयो। आयोजनाहरू चाहिँ तपाईँको ढिला हुने, संस्थाहरू चाहिँ एकदमै राम्रोसँग काम पर्फर्म गर्न नसक्ने, अनि भोलि गए फेरि अन्तत गर्दाखेरि कर्मचारीले दोष दिन्छ नि त। फेरि ब्युरोक्रेसीले मलाई काम गर्न दिएन, फलानले मलाई काम गर्न। त्यसमा त म आउँछु तपाईँसँग अर्को खण्डमा, त्यो पात नै छ। म रामरी खतिवडाज्यू तपाईँ कहाँ आएँ। यो तपाईँले खोजेको समृद्धि र विकास चाहिँ कतिपय संस्थाहरूले खारेज गर्ने, कर्मचारी आयोजना नियुक्ति गरिएका राजनीतिक नियुक्तिहरूलाई गिजोल्ने, कर्मचारीलाई गिजोल्ने, प्रतिशोधी भावना राख्ने, निषेध गर्ने, अनि समृद्धि र विकासका कुरा यही हो त। तपाईँहरूले प्रतिशोध र निषेध चाहिँ उहाँलाई गर्न खोजेर कारबाही एउटा उदाहरण दियो। तपाईँले बडा राम्रो कुरा गर्नुभयो। हामी अहिले नीतिको होइन नेताका मान्छे खोज्यौँ, नेताका पनि होइन नाताका खोज्यौँ, नाताका छोडेर दाताका खोज्यौँ, दाता पछि भ्राताका खोज्यौँ, अनि यो परिणामको परिस्थितिको परिणाम यो आउन थाल्यो। हामीले देख्यौँ कपाल काट्नेलाई तकमा दिएको छ, आफ्नो कपाल काट्नेलाई। मैले देखेको छु को सरकारमा छतिर नजानुस्, चाहे म होस् चाहे अर्को होस्, अनि श्रीमती नभए श्रीमान, श्रीमान नभए श्रीमती मन्त्री बन्नुपर्ने। ल अरू त हुँदैन, समानुपातिकमा साला जेठान श्रीमती अनि जेठी सासू को छन् सकभर आफ्ना नाताका नै त्यो ल्याउनु पर्ने। जुनलाई हामीले टार्गेट गरेका थियौँ त्यो वर्ग नआउने, यतिखेर पनि नेताका नजर पुगेनन् भने त्यो मान्छे कहीँ पनि नआउने। यो पद्धतिको विकास भयो अहिलेसम्म। तपाईँले समृद्धिको कुरा गर्नुभयो, आफ्नो गुणगाउँ गर्ने बा आमा दाई भाउजू दिदी भन्नेलाई मात्रै नियुक्ति गरेर समृद्ध हुन्छ मुलुक? तपाईँले देख्नुभयो नि। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। उहाँसँग किन जानुहुन्छ? तपाईँले देख्नुभयो न सशस्त्र द्वन्द्वको, म एउटा उदाहरण दिन्छु। सशस्त्रको द्वन्द्वको बेला मैले व्यक्तिको कुरा गर्नु यहाँ थिएन, कसैको नाउँ लिँदा पनि मलाई अप्ठ्यारो पनि लागिरहेछ। धेरै 12-15 हजार मान्छेले शहादत प्राप्त गरे मुलुकलाई लोकतान्त्रिककरण गर्नका लागि, समावेशीकरण गर्नका लागि, समानुपातिक प्रतिनिधित्व गर्नका लागि, सबै जात वर्ग धर्म सम्प्रदायलाई एक ठाउँ ल्याउनका लागि। तर त्यसपछि तपाईँले देख्नुभयो मन्त्री हुँदाखेरि आफू नभए श्रीमती मात्रै बनाउनु पर्ने पद्धति हाम्रा नेताहरूले सुरुवात गरेका होइन। अनि त्यहाँ कहाँ तपाईँको क्वालिटीको मान्छे आयो? अनि क्वालिटीको मान्छे नआइसकेपछि तपाईँ समृद्धिको कुरा गर्नुहुन्छ। एक ठाउँ होइन, मैले उहाँको मात्रै उदाहरण दिइनँ। मैले उहाँ संयोगले मेरै जिल्लाको पर्नुभएछ, मलाई त अहिले उहाँलाई हटाएकोमा दुःख पनि लाग्यो। हटाइसकेको हो भने है, हटाइसकेको हो, कामै गर्दै हुनुहुन्थ्यो भने तपाईँ नियुक्त हुनुभएको 77 को जेठ 28 मा मन्त्री परिषदले निर्णय गर्यो, असार 4 मा तपाईँले पत्र पाउनुभयो, नियुक्त हुनुभयो होइन? त्यस पछाडिका 11 महिना भएछन्, साढे 13 महिना। यो 13.5 महिना तपाईँले के गर्नुभयो त? बताउनु त। म अलिकति रामरी दाइले भनेको कुरा हामी एउटा क्वेसन तपाईँलाई सजिलो तपाईँलाई सजिलो एउटा उहाँको कामको फेरिस्त पछि तपाईँलाई कुरा राख्ने हो मैले रामरी दाइ साह्रै छोटोमा बताउनुहोस् है। कुरामा अलिकति मात्रै उ गरौँ। अब रामरी दाइ जस्तो मान्छेहरूलाई हामीले के भने सम्मानपूर्वक चाहिँ यो देशको मुलुक हाँक्ने होइन। मैले तपाईँलाई इन्डिकेट गरेको होइन, मलाई भन्नुभयो भने होइन, दाइहरूलाई मैले चाहिँ के भने अब यो मुलुक के अरे ड्राइभ गर्ने चाहिँ एउटा चाहिँ नेतृत्व भनेर हामीले मान्छौँ। अब रामरी दाइ जस्तै चाहिँ नेताजीहरूले अब हाम्रो चाहिँ यस्तो परिपाटी भयो, यो सांसद चाहिँ यसरी गर्ने परिपाटी चल्यो, या ज्वाइँ जेठा लिएर आउने परिपाटी भयो भनेर उहाँले व्याख्या गर्न थाल्यो भने हामी कोसँग चाहिँ जवाब माग्ने हो? ठिक छ, जवाब उहाँहरूले ड्राइभर मेरो गाडी अन्त गयो भन्ने, हामी त ड्राइभिङ सिटमै छैनौँ। मैले तपाईँलाई सोधेको चाहिँ 13.5 महिना तपाईँले गर्नु चाहिँ के भयो? अब साह्रै छोटो बताउनु है। अब अलिकति थोरै अर्को विषय पनि जोडिदिउँ है।
जस्तो अब अहिले अब यही कुरामा आयो, मैले पोलिटिकल कुरा कति गर्नुहुन्छ हुँदैन थाहा भएन। अब अहिले एक महिना हुन लाग्यो होइन, नयाँ सरकार 4 जना मन्त्रीले देश चलाइरहेछ होइन, 4 जना मन्त्रीले, बाध्यता थिएन, बाध्यताले चलेको होइन। अस्ति नै जस्तो 4 जना अदालतले सबै निस्कारिदिएर 4 जना बनाएको विषय होइन। 1 महिनासम्म मन्त्रीमण्डल बन्दैन, के को कारणले बनेन? भाइ भतिजा भन्नुहुन्छ नि दाइ, के को कारणले 1 महिना मन्त्रीमण्डल बनेन भन्नुहोस् त? किन बनाउन सकिन? 1 महिना मन्त्रीमण्डल नबने 5 वटा सचिव झगडामा लगेर राख्नु भएको छ तपाईँले बढुवा गरेर होइन। प्रधानमन्त्री कार्यालयमा विभिन्न मन्त्रालयका सचिवहरू सबै काम नपाएर चाहिँ घाम तापेर बस्नु भएको छ, कहिले नेतृत्व आउला र के गर्ला। म आफै पनि वेट गरिरहेको थिएँ विभागीय मन्त्री कहिले आउनुहुन्छ र रेल चाहिँ उद्घाटन गर्न मात्र बाँकी छ। उद्घाटन गर्न मात्र बाँकी छ हो, उद्घाटन मात्र प्रधानमन्त्रीबाट उद्घाटन गराउँदा भइहाल्छ नि, किनभनेबाटै विभागीय मन्त्रीबाट त त्यो विषय लिएर लिएर जानु पर्यो नि। प्रधानमन्त्रीसँग सिधै मैले त लाने कुरा भएन नि। भनेपछि काम गर्न गरे पनि त्यसलाई आफ्नो पालामा उद्घाटन गर्न नसक्ने हो कि भन्ने चिन्ता नसक्ने। अब यो स्थिति देख्छु, यहाँ त उद्घाटनको विषय मात्रै भएन, मैले कहाँबाट यो ध्वजा पताका जोडजाड गरेर यो लिएर आएको छु। किनभने तपाईँ कल्पना गर्नुहोस् न, यो देशमै नभएको प्रविधि, यो देशमै त्यो सर्भिसिङ गर्ने ठाउँ छैन, यो देशमै मेन्टेनेन्स गर्ने ठाउँ छैन, यो देशमै प्रोटोकल बनाउने मान्छे छैन, यो देशमै यो त्यो विषयको अध्ययन हुँदैन होइन। भोलि एक्सिडेन्ट भयो भने के होइन, भारतसँग तपाईँको चाहिँ के अरे क्रस बोर्डर रेलवे चलाउने एसओपीको कुरा थियो। एसओपीको भारतले के भने जयनगरको स्टेसन हाम्रो 28 बिघा जग्गा चाहिँ नेपालले 1949मा चाहिँ लिजमा लिएको जग्गा। तर तपाईँ नियुक्त हुँदै गर्दा मैले सम्झेको नि त्यो चाहिँ पुस मसान्तसम्म रेल चलाइन्छु पनि भने हो नि। होइन, पुस मसान्त चलाउँछु भनेको कारण त तपाईँले देख्नु भएन, मैले चाहिँ विज्ञापन गरेर 77 को मैले 129 जना विज्ञापन गरेको त लोकसेवाले त्यही एउटा बाटो लिएर गयो नि। तपाईँले अलिक बढी भावनात्मक रूपमा कुरा गर्नुभयो कि रेल कानुन नै थिएन, तपाईँले चलाइन्छु पनि होइन। रेल कानुन त भनिन्थ्यो होला नि बाबु, अब एकैछिन म त टार्गेट बराबर नि, मैले त टार्गेट बग्नु गरे, मैले धेरै काम गरे बाबु। तपाईँलाई एलर्जी हो उहाँहरूसँग? एलर्जी किन? म उहाँको बारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न। रेलको कुरा गर्नु, मैले कुन रेल भने अहिलेसम्म बुझिनँ। त्यो घुम्टो ओढेर बसेको रेल, बेहुली जस्तो भएर जनपुरमा बसेको रेलको कुरा हो कि त्यो रेल केपी ओलीको पालामा केपी ओलीजी प्रधानमन्त्री हुँदा आएको हो कि मलाई थाहा, मैले पाएको इन्फर्मेसनमा रामवर्ण यादव कुनै बेला राष्ट्रपति हुँदा भारत भ्रमणमा जाँदा तत्कालीन प्रधानमन्त्री माधव नेपाललाई भारतले एउटा कमिटमेन्ट गर्यो, एउटा रेल नेपाललाई दिन्छौँ भनेर। त्यही रेल अहिले पठाइदिएको छ, पठाइदियो उहाँ पठाइदियो होइन, किनेको हो त्यो रेल आयो, किनेरै आयो, त्यो रेल आयो, नेपालमा आयो, त्यही रेल आएको छ अहिले नेपालमा। अब वास्तवमा एउटा कुरा, कुनै पनि कुरा आउने बित्तिकै सबै कुरा हुँदैन, त्यसका लागि रेलवे कम्पनी नै निर्माण गरेर उहाँलाई नियुक्ति गरेर पनि पठाएको छ। त्यो दायित्व हो। उहाँले जुन कुरा गर्नुभयो नि, कर्मचारी थिएनन्, केही थिएनन्, सबै वास्तवमा त्यही थिएनन् भनेर नै सिओ बनाएर उहाँलाई पठाएको नि। त्यहाँ के चाहिन्छ, कर्मचारी कति चाहिन्छ, रेलवेमा के गर्नुपर्छ, कति स्टाफ चाहिन्छ, बजेट गरेबाट तपाईँहरू पुरस्कृत गर्दा हुन्छ डन्डा दिएर। सुन्नु नि त, कमसेकम कुरा त तपाईँ जवाफ त दिनुहोस्। त्यसैका लागि जिम्मेवारी दिएर दिएका हौँ। एउटा रेल तपाईँको जनकपुरमा आएको वर्ष दिन लाग्न लागिसक्यो, घुम्टो ओढेर बेहुली जस्तो भएर बसेको छ, कहिले सञ्चालन हुँदैन। रेल कानुन दिनु भएन प्रधानमन्त्री। सुन्नु न, रेल कानुन त तपाईँको बनाउनकै लागि न उहाँलाई ल्याएको, उहाँले लोकसेवा आयोगलाई, म तपाईँलाई भन्नु, म तपाईँलाई भन्दैछु, त्यसमा त अध्यादेश ल्याएको छ नि, अध्यादेश सुन्नु न, एकैचोटि तपाईँलाई सुन्नु न, त्यसैका लागि के आवश्यक पर्छ भनेर। तर एउटा बदमासी चाहिँ के भयो भन्नुहुन्छ भने, अब उहाँले जानेर नजाने, मैले अघि नै भने लोकसेवासँग परामर्श गरेर कुनै पनि विज्ञापन गर्नुपर्छ सरकारले जबरजस्ती आफ्ना नियुक्तिहरू आफूलाई मन परेका मान्छे नियुक्ति गर्छ भने हामी लोकसेवा आयोगको कल्पना गरेका हौँ। सरकारले धाँधली गर्छ भने निर्वाचन आयोग होइन। म तपाईँलाई भन्दैछु, लोकसेवा आयोगसँग समन्वय गरेर कुनै पनि नियुक्ति गर्दाखेरि तपाईँले गरेको भए यो समस्या आउँदैन थियो होला जस्तो। जाँदैछु, तपाईँको लोकसेवा आयोगसँग समन्वय नगर्ने, सरकारसँग पनि समन्वय नगर्ने, आफैले विज्ञापन गर्नुभयो, विज्ञापन बापत तपाईँले 32,000 कर्मचारी त्यहाँ निवेदन दिन आए। अब ती विज्ञापन गरेका मान्छेलाई पनि नलिने, अरू बाहिरबाट फाल्टो नियुक्ति गर्न थालेपछि त सरासरी बदमासी भएको होइन। अब अचम्मको कुरा के हुन्छ भने नि, तपाईँ लोकसेवा आयोगसँग परामर्श नगर्ने, मन्त्री परिषदले तपाईँ सरकारसँग पनि परामर्श नगर्ने भन्नुहुन्छ। मन्त्री परिषदले निर्णय गरेर 126 जना तिमीले करारमा नियुक्ति गर भनेर चाहिँ मन्त्री परिषदले क्याबिनेटले डिसिजन गरेर दिएको छ। अब तपाईँ सरकारसँग सल्लाह नगरिकन म आफै मन परि गरेँ भन्नुहुन्छ। मेरा भाइ भतिजा लगेर राखेको छ मैले त्यहाँ, एउटा मान्छे खोजेर देखाउनुहोस् त त्यहाँ
होइन यस्तो खालको के अरे भतिजा राख्ने त कानुनै छैन अनि कानुनै छैन भने अनि मैले चाहिँ कानुन यहाँ सुन्नु न राम्ररी अनि कानुनै छैन भने योले चाहिँ सबै चाहिँ तैँले मन परि लगेर गरेर तपाईँले छानबिन गर्नुभएको छ मन परि गरेको मैले छानबिन गरेर बोल्नुहोस् न छानबिन गरेर बोल्नुहोस् को कसको मान्छे कसरी मैले लिएर आएको छु भनेर मेरा व्यक्तिगत मान्छे कोहीसँग पैसा खाएर लिएर आएको छु कि कोही मान्छेका राजनीतिक पार्टीका कार्यकर्ता त्यहाँ लगेर भर्ना गरेको छु कि तर आह्वान दरखास्त आह्वान गरेपछि त्यो भित्रबाट नियुक्ति गरिनुपर्छ अनि भित्रबाट नियुक्ति गर्दा लोकसेवा मैले भित्रबाट आउनु हुँदैन भनेर कसैलाई भनेको छैन नि आह्वान चाहिँ दरखास्त गर्ने अरू बाहिरका मान्छे ल्याएर त्यहाँ राजस्व नेपाल सरकारका नाउँमा राख्न लाएर नेपाल सरकारको नाममा राख्न लागेको छैन सुन्नु न तपाईँले के कुरा बुझ्नु पर्यो भने नेपाल सरकारले मैले लोकसेवासँग करारमा नियुक्ति गर्ने कुरा मैले लोकसेवासँग समन्वय गर्ने हो कहाँ लेखा छ त्यस्तो कुरा तपाईँले लेखेको छ ती गर्ने भए भइहाल्यो त ती गर्नुभयो के होइन मैले गरेको होइन नेपाल सरकारले गरेको हो नेपाल सरकारले डिसिजन गरेर दिएको हो मैले डिसिजन गरेको हो र मैले सुन्नु न हजुरलाई भर्खर तपाईँ बाहिर अध्ययन गरे तपाईँले एउटा कुरा गर्नु रामवरण यादवले रेल दिन्छु भनेर भारतले भन्दै यति धेरै हावादारी विषयमा तपाईँहरू नेताजीहरू यसरी जानुभयो भने यो मुलुक कसरी बन्छ भन्नुहोस् त त्यो रेल किन्ने बेला त्यो रेल किन्दाखेरि के भएको थियो त्यो अब संरचना बन्न तयार भयो अब रेल के किन्ने कि रेल चाहिँ के गर्ने त अब सञ्चालन गर्नु पर्यो भन्दाखेरि होइन रेल त हाम्रो आफ्नै चलाउनुपर्छ भनेर क्याबिनेटमा के अरे पूर्व प्रधानमन्त्रीले रेल चाहिँ हामीले आफ्नै किनेर चलाउने हो त्यो ट्र्याकमा भनेर भनिसकेपछि अनि दुईवटा रेल किन्नलाई ल के गर्नुपर्छ प्रक्रिया तिमीहरू बुझ कहाँ रेल कति पर्दो रहेछ के गर्नुपर्छ भने चाहिँ रेल विभागले त्यो विषय उठाएर म आएपछि हो र रेल विभागले किनेको रेल हो त्यो रेलवे कम्पनीले किनेको होइन त्यो मेरो नाममा त त्यो रेल अहिले आएको पनि छैन त्यो रेल मेरो नाममा हस्तान्तरण भएको पनि छैन रेलवे कम्पनी त के अरे उसमा ऋणमा दिने हो कि अनुदानमा दिने हो कि उसले त निर्णय गर्नुपर्छ तपाईँले गर्ने कामको विषय तपाईँले नगर्दिनु तपाईँलाई कुरा नबुझिकन बिल्कुल कुरा नबुझिकन चाहिँ विषयमा तपाईँ हामी एउटा विषयमा तपाईँले रेल किनेर लिएर आएको हामी गर्दै थियौँ भने सरकार लाजमर्दो कुरा गर्ने हो एकजना नेता उहाँले एउटै कुरा भनिरहनु भएको छ यो राजनीति सुन्नु न यो राजनीति आजको दिनमा विभागीय मन्त्री छैन उहाँले काम सकेर पनि त्यसको जसमिन नपाउने अवस्था विभागीय मन्त्री कोही न कोही त छ नि शेरबहादुर देउवा हुनुहुन्छ उहाँसँग जाँदा के बिग्रियो त होइन उहाँसँग जाँदा नबिग्रिने कुरा होइन मभन्दा माथि मेरो नेतृत्व छ त मन्त्रालयमा नेतृत्व छ यो सबै चिज अब हस्तान्तरणको प्रक्रिया कसरी गर्ने तपाईँले भनेर त्यति सजिलो हुँदैन यो के भने क्रस बोर्डर चलाउने हो क्या हाम्रो आफ्नो टेरिटोरीमा मात्रै चलाउने होइन क्रस बोर्डर चलाउने हो क्रस बोर्डर चलाउनलाई सरकारको समन्वय चाहिन्छ दुईटा मुलुकको बिचमा अब कहिले उद्घाटन गरे उताले बनाएको संरचना छ उनीहरूले अनुदानमा आफ्नो भूमिका पनि खोजिरहेको छ उद्घाटनका लागि रेडी छ बाबा उहाँले भन्दै हुनुहुन्छ एउटा तपाईँले यसो गर्नु हामीले मात्रै सुन्नु न विभागीय मन्त्रीहरू त्यसो भने होइन हामीले मात्रै भनेको होइन कुरा के हो भने भारत चाहिँ कहिले उद्घाटन गर्ने भन्ने कुरामा ऊ बार चाहिँ हामीलाई पुस गरेको गरी छ सकारात्मक छ हामी आफै यहाँ के हो भने ल उद्घाटन गर्ने भन्दा भन्दै अब विभिन्न कारणले हाम्रो राजनीति चाहिँ परिस्थिति परिवर्तन भयो त्यसपछि मन्त्री हुनुहुन्न होइन विभागीय मन्त्री के अरे मन्त्रालयमा मन्त्री हुनुहुन्न मन्त्रीको निर्देशन नपाएको सचिवजीले के निर्देशन दिने त्यस कारणले गर्दाखेरि उद्घाटन गर्न पाइएन तपाईँले एउटा कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु मैले अघि नै इस्यु उठाइरहेको छु मैले तपाईँसँग व्यक्तिगत पूर्वाग्रह आग्रह राख्ने छैन म त यस्तो प्रकारको मेरो सोच व्यक्तिगत रूपमा चाहिँ के छ भन्नुहुन्छ भने राम्रा मान्छेहरू छन् भने राज्यले जोसुकै होस् मभन्दा फरक पार्टी मभन्दा फरक आस्था मभन्दा फरक विचार मभन्दा फरक सिद्धान्त गरेर काम गरेको छ भने पनि त्यो मान्छेलाई ठाउँ दिएर काम गर्ने मौका दिनुपर्छ भन्ने व्यक्तिगत रूपमा म त्यो सिद्धान्तलाई प्रतिपादन र त्यो सिद्धान्तमा आस्था राख्ने मान्छे हुँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु अघि नै मलाई एउटा किशोर दाईले सरले भनेको कुरा चित्त बुझ्यो हामी आजसम्म इतिहास अध्ययन गर्दाखेरि राणाका पालादेखिको हामीले इतिहास अध्ययन गऱ्यौँ एउटा राणाले अर्को राणालाई समाप्त नगरिकन त्यो पावरमा गएन कहिल्यै पनि तपाईँले राम्रो काम गरेर तपाईँ अगाडि जानु भएन तपाईँले कसरी खुट्टा तार्ने हुन्छ कसरी त्यसलाई चाहिँ समाप्त पारे हुन्छ निषेध र प्रतिशोधको कुरा हो नि त्यो इतिहास पढेका छौँ चाहे राणाका कालमा होस् चाहे राजाका कालमा होस् त्यसैको परिणाम भण्डारखाल पर्व कोत पर्व हुँदै दरबार हत्याकाण्डका प्रकरणहरू देखा परे हामीले बहुदलीय व्यवस्था चाहिँ ल्यायौँ मानसिकता चाहिँ बेलायतको ल्यायौँ आफ्नो व्यवस्था चाहिँ बेलायतको ल्यायौँ बहुदलीय व्यवस्था संसदीय व्यवस्था मानसिकता चाहिँ त्यही राणाहरूको छ
यसले राम्रो काम गर्यो भने होइन, त्यसलाई एउटा खत्तम त नपारिकन म कसै एउटा एउटा सहसचिव स्तरको बबुर हो, राजनीतिक नियुक्ति पाएको मान्छेले मान्छेलाई सिङ्गो राज्य चाहिँ डोजर लगाउँछ भने सुन्नु न, त्यो अर्कै कुरा तपाईमा होइन पीडा भयो होला तपाईँलाई, वास्तवमा पीडा भएको होइन, छ। पीडा होइन, मलाई पीडा छैन। हुन्छ निकाल्दाखेरि किन भने पीडा होला। देशको प्रधानमन्त्रीलाई पनि भयो देखिहाल्नु, वार्तालीमा गएर उफ्रिन थाल्नु, तपाईँलाई पनि भएको तपाईँले छ यो त्यसै सिस्टममा। ढङ्गले हेर्नुभयो मलाई होइन, मलाई भने तपाईँलाई म भन्दै पीडा सबैलाई हुन्छ। अनि पीडा किन? वार्तालीमा गएर उफ्रिन थाल्नु प्रधानमन्त्री, तपाईँ पनि होला। तर एउटा कुरा, हामी सिस्टम अनुसार चल्दाखेरि यो मान्छे परिवर्तन गर्नुपर्ने जरुरी छैन। तर राजनीतिक कुरा आयो, पीडा भएको छैन, जहाँसम्म मैले पहिलो कुरा भने, यो बुझ्नु। हामीले कस्तो पद्धतिको विकास हो भने कर्मचारी तन्त्रमा पनि हाई जम्प, लम्प जम्प र ट्रिपल जम्प लागू भयो क्या। आफूलाई मन परेको मान्छेलाई, किशोर सर यहाँ हुनुहुन्छ, धेरै वर्ष काम गर्नुभयो, अनुभव छ कर्मचारी प्रशासकमा। मलाई लाग्छ सायद स्वच्छ सचिवहरू मध्येको एउटा इमान्दार सचिव हो उहाँ। मलाई व्यक्तिगत रूपमा म उहाँलाई सचिव हुँदाखेरि पनि म गएर भेट्थेँ। एउटा त्यो दृढ शक्ति भएको, करप्सनमा नलागेको मान्छे हुन्। तर अहिले त कस्तो भयो भने आफ्नो मान्छे एक तह होइन 3 तह प्रमोसन, हाई जम्प, लम्प जम्प, ट्रिपल जम्प लागू भयो। त्यही पद्धतिबाट मुलुक चलाउने हो भने हामीले यो संविधान निर्माण गरेको, हामीले यत्रो बलिदान गरेको, हामीले यत्रो परिवर्तन गरेको अर्थ के भयो? हामी आज त्यही मानसिकतामा रह्यौँ भने त्यो मानसिकता परिवर्तन गर्नुपर्छ। कतिपय इस्युहरूमा आफैले पनि बुझ्नुपर्छ। सरकार परिवर्तन गर्दा गर्दै मलाई फलानले गरेको, म यो मेरो तर एउटा विषय नि, ती इस्युहरू पनि राजनीतिमा के भयो भने म परिवर्तन हुँदिन, अरू परिवर्तन हुनुपर्छ भन्ने छ। सुन्नु न, म किशोर थापाजी तपाईँ कहाँ आएँ जस्तो गन्जागोल नि यो दुईवटा देश चलाउनु त फेरि कर्मचारीले भनिन्छ, थाई सरकार त हो। राजनीतिक रूपमा गन्जागोल भएको अवस्था, मन्त्रालयको नेतृत्व नभएको अवस्थामा पनि त्यो कर्मचारीले रेगुलर त्यो अपरेटिभ काम चाहिँ गरिदिनलाई के गाह्रो पर्छ, कुनै अप्ठ्यारो पर्छ? जस्तो रेलकै एउटा उदाहरण आयो नि, त्यो सञ्चालनको अवस्थामा उद्घाटनै गराउनु पर्ने कुनै बाध्यता हुनसक्छ? पर्दैन। अहिले के हुन्छ यसमा? कर्मचारीले आफै त्यसलाई चलायमान गराउन के गाह्रो पर्छ? यो हामी के बुझौँ भन्दाखेरि अहिले जुन केही वर्ष यता चाहिँ उद्घाटन र शिलान्यासको जुन एउटा नाटक हामी गर्छौँ नि, त्यसको त्यो आयोजनाको सञ्चालन अथवा त्यसको सुरुवातमा कुनै त्यसको कुनै प्रत्यक्ष त्यसको कुनै सम्बन्ध छैन कि। शिलान्यास हुँदैमा त्यो सुरु हुन लाग्यो, उद्घाटन हुँदैमा त्यो चल्यो भन्ने कुरा अब कुनै विश्वस्त हुनु पर्दैन, त्यसको कुनै अर्थै छैन त्यो। त्यसले गर्दाखेरि अब त्यो रेलको उद्घाटन नगर्दैमा रेल नचल्ने पनि होइन, अथवा उद्घाटन गर्दैमा चल्छ भने ग्यारेन्टी पनि छैन। हजुर, आखिरमा रेल चाहिँ एउटा प्राविधिकहरूले त्यसको चाहिँ सञ्चालकहरूले चलाउनु पर्यो, उद्घाटन आफ्नो टाइममा हुँदै गर्ला। त्यसकारण उद्घाटनको कारणले अथवा मन्त्री नभएको कारणले उद्घाटन भएन, उद्घाटन नभएको कारण रेल चलेन भन्न चाहिँ मिल्दैन। हामीले चलाउँ त्यसलाई, जनतालाई दिने सेवा हो नि त आखिरमा त। त्यसलाई निरन्तरता दिन फरक पर्दैन। त्यो उद्घाटनले के अर्थ राख्छ र? त्यो उद्घाटन त पछि 1 वर्षपछि गरे पनि त हुन्छ नि, किनभने त्यो रेल चलाइसकेपछि पनि त्यहाँ कतिपय त्यसका प्राविधिक कुराहरू मिलाउनु पर्ने हुन्छ, सुधार गर्नुपर्ने हुन्छ, कतिपय त्यहाँ त्रुटिहरू हुन्छन्, त्यसलाई मिलाउनु पर्ने। यी सबै गरेर अलिक पर्फेक्ट भएपछि उद्घाटन गर्दा उद्घाटन गर्नेको पनि इज्जत हुन्छ र आम मानिसले त्यसबाट पाउने जुन सेवा हो, एउटा विश्वसनीय सेवा पनि पाउँछन्। अनि एउटा सूचना सरले भनेको कुरा म ठ्याक्कै जोड दिउँ है। सरले भनेको एक्ज्याक्टली कुरा त्यही नै हो। वास्तवमा उद्घाटनलाई नै ठ्याक्कै अब त्यही आजै भोलि उद्घाटन नगरिकन त्यहाँ छिरेका केही गर्नु मिल्दैन भन्ने खालको कुरा होइन। कुरा के थियो भनेर भन्दाखेरि अहिले हामीले चाहिँ अब यो उद्घाटनभन्दा पूर्व हाम्रो टिम, उताको एक्सपर्ट टिम पनि आउने र हाम्रो कर्मचारी पनि त्यहाँ अब सबै तालिम लिएर तयारी भइसकेको अवस्थामा हामीले चाहिँ के गर्न खोजिरहेका थियौँ भनेर भन्दाखेरि अब त्यो यो ट्रेनलाई चाहिँ हामीले अब पेसेन्जर नभए पनि हामी एम्टी चाहिँ रन गर्छौँ, कमसेकम 1 हप्ता 10 दिन चाहिँ ट्रायल रन हामी गर्छौँ, सो द्याट नयाँ पाइलट्सहरूले पनि अब यो ट्र्याकमा कहाँ के छ, क्रसिङमा के छ, होइन अब एक दिन त ट्रायल मान्छेको मोबिलिटी एक दिन होइन, हामी 5-7 दिन, किनभने हाम्रो कर्मचारी पनि अभ्यस्त हुनु पऱ्यो होइन। गेटम्यानहरू छन्, अब ट्र्याकम्यानहरू छन्, पोइन्ट्सम्यानहरू छन्, होइन, किम्यानहरू छन्, स्टेसन मास्टर छन्, सहायक स्टेसन मास्टर छन्, यी सबै मान्छेहरू। अनि हाम्रो चाहिँ सफ्टवेयरबाट टिकटिङ गर्ने छ, सबै आइटीबाट टिकटिङ सबै सफ्टवेयर मार्फत हुन्छ हाम्रो, होइन। यो म्यानुअल टिकटको व्यवस्था सबै चिज गरिसकेका छौँ हामीले। अनि त्यो चिजलाई हामीले चाहिँ सुरु गर्ने हो भनेर भन्दै यहाँ चाहिँ के भयो भने अब त्यसपछि त स्पष्टीकरणको जाल, यो ठ्याक्कै त्यही दिनको 1-2 दिनको आसपासमा अनि स्पष्टीकरणको चाहिँ तपाईँको विषय मलाई थाहा छैन यो कहिले पोलिटिकल लिडरलाई क्रस गर्न खोजो भनेर त्यो प्रतिशोध पनि त सार्न खोजिएको अब होइन। उहाँले लोभ लालच त फेरि उद्घाटनको नेताहरूलाई छ, मन्त्रीहरूलाई छ, त्यो हुनु होइन, नेताजीहरूलाई त्यो हुन्छ, त्यो त्यसमा मलाई कुनै आपत्ति छैन। तर म के भन्छु भने उद्घाटन हुँदा त्यो उद्घाटन गर्नेको पनि इज्जत रहोस् भन्ने मैले खोजे मात्रै हो। उद्घाटन भएपछि त्यो राम्रोसँग चलोस्, त्यो नबिग्रियोस्, काहीँ नरोकियोस्, काहीँ नपल्टियोस्। अर्थात् कर्मचारी प्रशासन स्वतः आफै स्वतस्फूर्त रूपमा कामलाई निरन्तरता दिन सक्षम छ हामी कहाँ?
त्यो सक्षम मैले बुझेसम्म चाहिँ नेपालको प्रशासनको त्यो सक्षम छ, तर यसमा विभिन्न अहिले केही वर्ष यता जुन बाधा सक्षम छ। तर एउटा विषय के आइरहेको छ भन्दा 17वटा मन्त्रालय त मन्त्रीविहीन छन्। एउटा प्रधानमन्त्रीको ध्यान सबैतिर कहाँ पुगोस्, त्यसमाथि उहाँलाई यो सरकारमा बिचमै समर्थन फिर्ता आयो भने अर्को तनाव छ, त्यो पनि चिन्तामा हुनुहुन्छ। कतिपय मन्त्रालय त सचिवविहीन पनि छन्। थाई सरकार भनिन्छ कर्मचारी प्रशासन, अनि त्यो नेतृत्व नहुँदा त्यसले काम पनि गर्दैन भन्ने फेरि मानसिक यहाँ कन्ट्राडिक्टरी आयो कि यो कुरा बुझौँ न। कुनै मन्त्रालयमा मन्त्री छैनन् भने पनि प्रधानमन्त्रीबाट त्यो फाइल सदर गराउन सकिन्छ। हाम्रो अहिलेको व्यवस्थाले त्यो दिन्छ। प्रधानमन्त्रीबाट त्यो सदर गरायो। बाना मात्रै हुने सबै अहिलेका यो बाना हो। त्यसो प्रधानमन्त्रीबाट सदर गराउन सकिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ कुनै मन्त्रालयमा सचिवै छैन भने पनि त्यहाँ कायम मुकायम सचिव अथवा निमित्त सचिव त हुन्छ, सहसचिव हुन्छ। उसलाई चाहिँ हाम्रो निजामती सेवा ऐनले उसलाई त्यो अधिकार सचिवको अधिकार दिएको हुन्छ, उसबाट निर्णय गराउन सकिन्छ। त्यस कारणले जसरी राजा नभएर चाहिँ राज्य अड्किँदैन भने जस्तै मन्त्री नभएर मन्त्रालय अड्किँदैन। यो कुरा याद। अब एउटा कठिनाइ चाहिँ सरले पनि त्यो महसुस गर्नुभयो। एउटा कठिनाइ चाहिँ के हुन्छ भने हरेक चिज चाहिँ विभागीय मन्त्री हुँदाखेरि जसरी सजिलो हुन्छ त्यो हरेक कुरा प्रधानमन्त्रीमा गएर चाहिँ फाइल सदर गराउने भनेको त्यति कम्फोर्टेबल चिज चाहिँ होइन। नसकिने होइन कि नसकिने होइन, एकदमै अब अप्ठ्यारै परेको कुरा चाहिँ उहाँ लगेर पनि गराउने कुरा हुन्छ, त्यसले रोक्ने कुरा भएन। तर अब डे टु डे प्रक्रियामा अब मन्त्रीको चाहिँ जहाँ इन्भल्भमेन्ट हुन्छ त्यो चाहिँ प्रधानमन्त्रीका लिएर प्रधानमन्त्री त्यो समय दिन पनि सक्नुहुन्न। त्यो वास्तवमा त्यो सबै कुरा तपाईँले सैद्धान्तिक पक्ष बताउनु भयो नि, जस्तो कामै गर्न नसकिने थाई सरकार कर्मचारी प्रशासनलाई मानिन्छ भने फेरि त्यसैले असहयोग गर्दै बापत हामीले काम गर्न सकेनौँ भनेर उहाँहरू जस्ता राजनीतिज्ञ बताउनुहुन्छ फेरि गुनासो, त्यसले त्यो लुपहोलमा खेलिदिन्छ भन्नुहुन्छ। यो चाहिँ के हो? यस्तो छ, यो कुरा कस्तो छ भने हामीले अब सिस्टम बुझ्नपट्टि पनि लागेनौँ, सिस्टमलाई सुधार गर्न पनि लागेनौँ। यो दुर्भाग्य हो होइन। र हामीले चाहिँ व्यक्ति केन्द्रित भएर कुराकानी गर्न थाल्यौँ धेरै। जबकि हाम्रो सिस्टमले त छ नि, मन्त्री नहुँदा के गर्ने, सचिव नहुँदा के गर्ने, महानिर्देशक नहुँदा के गर्ने, यो त छ नि। यो त एउटा सिस्टमले त आफ्नो हिसाबले त्यसलाई आफ्नो चाहिँ स्वतः एउटा स्वचालित एउटा चाहिँ पद्धति त हाम्रो छ नि होइन। तर त्यो पद्धतिभित्र भएका मान्छेले आफ्नो पदअनुसारको आचरण गरेनन्, आफ्नो त्यो अनुसार निर्णय क्षमता प्रदर्शन गरेनन्, त्यो बेग्लै कुरा भयो होइन। तर साँच्चीकै आफूले पाएको जिम्मेवारी अनुसारको चाहिँ निर्णय गर्न त हाम्रो नियम कानुनले रोकेको त छैन नि। सचिवले गर्ने निर्णय एउटा चाहिँ अहिलेको निमित्त सचिवले गर्न रोकेको त छैन नि। अनि त्यसमा यी सबै बाहना किन आउँछन् हामी कहाँ? अब यो के छ भने म भन्छु कि अहिले यो कस्तो एउटा परिस्थिति बन्यो भने यो मुलुकमा जसले आँट गर्यो, जसले चाहिँ केही गर्न खोज्यो त्यसलाई चाहिँ दपेट्ने एउटा चाहिँ नयाँ एउटा चाहिँ कुसंस्कार आएको छ है। म उहाँको हदमा केसमा पनि त्यो म देख्छु। उहाँले त नेपालमा चाहिँ एउटा नयाँ एउटा चाहिँ आधुनिक अत्याधुनिक रेलवे प्रविधि, खालि रेल त्यो गाडी मात्रै कुरा होइन नि, एउटा प्रविधि एउटा सिस्टम एउटा इन्ट्रोड्युस गर्न खोज्दै हुनुहुन्छ उहाँले। उहाँलाई त हामीले इन्करेज गर्नु पर्थ्यो। उहाँलाई कहाँ अप्ठ्यारो परेको छ त्यो कुरामा सघाउनु पर्थ्यो त। खोइ त उहाँका हरेक कमी कमजोरीलाई चाहिँ औँल्याएर उहाँले चाहिँ फेसबुकमा अथवा ट्विटरमा लेखेका कुरा हरेक शब्द केलाएर बस्ने कि उहाँलाई कहाँ अप्ठ्यारो परेको छ त्यहाँ सघाउने भन्नेतिर जाने। त्यस कारणले काम गर्न खोजेका मान्छेलाई जब हामी हतोत्साहित गर्छौँ, यो उहाँको कुरा मात्रै होइन, कसैले पनि कामै गर्न सक्दैन नि। किनभने काम गर्ने बित्तिकै सामाजिक सञ्जालमा खुइराइदिने, अनि विभिन्न चाहिँ ओभरसाइट एजेन्सीले उसलाई चाहिँ त्यहाँबाट चाहिँ तर्साउने, राजनीतिक नेतृत्वले चाहिँ कर्के नजरले हेरिदिने, कार्यकर्ताले उसलाई चाहिँ तर्साउने, अनेक किसिमले गरेपछि त काम गर्न सक्दैन है। त्यसले गर्दाखेरि यो अहिलेको देशको समस्या भनेको काम गर्न चाहने, चाहे त्यो राजनीतिक व्यक्ति होस् चाहे त्यो कर्मचारी होस्, अहिले चाहिँ यो साँच्चीकै देश र जनताको रूपमा सही निर्णय गर्नको लागि र काम गर्नको लागि चाहिँ एकदमै कठिन छ अहिले। यो बडा मलाई यो भन्दा गर्ने के त उहाँहरूले कहिले सुध्रिदिने? मैले अघि नै भने कि यो कुरा चाहिँ अब जो उहाँहरूसँगै आन्दोलन गर्नुहुन्छ, माइती घरमा हामी यहाँ छौँ भनेर बस्नुहुन्छ, अदालत सर्वोच्च अदालतमा चाहिँ उहाँ लाइन लागेर चाहिँ हस्ताक्षर गर्नुहुन्छ, त्यो सँगसँगै त्यो गर्नु पर्ला। त्यो सँगसँगै चाहिँ एउटा मिटिङ हलमा बसेर अब हामी सत्तामा गयौँ भने कसलाई मन्त्री बनाउने, कसलाई चाहिँ हाम्रो राजनीतिक नियुक्ति कसरी दिने, त्यो नियुक्तिका क्राइटेरिया के हो, हाम्रो साझा चाहिँ एजेन्डा के हो भनेर सरकारमा गएको 1 महिनापछि साझा चाहिँ एजेन्डा प्रस्तुत गर्ने लाजमर्दो भयो नि। त्यो त उहाँहरूसँग पहिले हुनु पर्थ्यो नि। त्यो नहुनुको अर्थ के हो भने उहाँहरू सत्तामा जाने योग्य हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने ध्यान के छ? संविधानले स्वायत्त भनेका निकायलाई प्रदेश अन्तर्गत बनाइदिने भनेर ध्यान के छ? अहिले त अब गर्दिनुपर्ने काममा स्थानीय निकायलाई प्रदेश अन्तर्गत लाने भनेर न्यूनतम संविधानकै विरुद्धमा सत्तामा जान चाहने कुनै पनि पार्टी जो पार्टीहरू हुनुहुन्छ उहाँहरूले त आफ्नो चाहिँ सत्तामा गएपछि कसरी देश चलाउने भन्ने त भिजन हुनु पर्यो नि त, एउटा कार्ययोजना त हुनु पर्यो नि।
हामी कहाँ चाहिँ यो अब उहाँले अघि अमेरिका जस्तो देशको धेरै उदाहरण दिनुभयो, देशैका उदाहरण दिँदा त आयरल्यान्ड जस्ता देश, न्युजिल्यान्ड जस्ता देश जो स्वतन्त्र भए वा देशको रूपमा स्थापित भए आजका दिनसम्म त्यहाँ कोलिसन गभर्मेन्ट छ। सधैँभरि ती सरकार टिकेका छन्, संसद टिकेको छ। एउटा सरकारले नियुक्त गरेको राजनीतिक नियुक्तिहरू अर्को सरकारले खारेज पनि त्यहाँ गरेको देखिँदैन, त्यो गर्दो रहन्छ। राम्रो कुरा पनि त उदाहरण सिक्दा हुन्थ्यो होला नि त। संस्कार उहाँहरूमा कमी छ राजनीतिक नेतृत्वमा? त्यस्तो मलाई लाग्दैन। उहाँहरूले जुन किसिमको राजनीतिक रूपमा त्याग, तपस्या, बलिदान गर्नुभएको छ नि, उहाँहरूको चाहिँ त्यसमा प्रश्न गर्न म चाहन्न कि। तर मेरो चाहिँ एउटा चाहिँ गुनासो के रह्यो भने यो देश चलाउने चाहिँ खुबी उहाँले किन विकास गर्नु भएन? त्यो दक्षता उहाँले किन गर्नु? 1 वर्ष 2 वर्षको कुरा 3 दशक भइसक्यो। 30 वर्षकोमा त देशले त धेरै छलाङ मारिसक्नु, ठुलो कायापलट हुनु पर्थ्यो नि त। त्यो किन भएन त भन्दाखेरि चाहिँ त्यो देश शासन कसरी चलाउने, यो शासन कसरी गर्ने? सबैको दोष त फेरि कर्मचारीलाई छ। क्षमता उहाँ नै भएनन् भन्नुहुन्छ उहाँले। मैले भनेको जस्तो सार्वजनिक खरिद ऐन 10औं पटक संशोधन गरियो, बजेट जेठ 15 मै ल्याउन थालियो, खर्चै गर्न सक्दैन कर्मचारीले, कामै लगाउन सकेन। उहाँहरू त त्यो भन्नुहुन्छ नि, कर्मचारी हामी कहाँ गएर काम गर्ने? उहाँहरूको कुरा काम गर्न नसक्नुका विभिन्न कारणहरू छन् कि। कर्मचारी पनि एउटा होला, कर्मचारी तन्त्र पनि एउटा कारण होला। त्यसका कारण विभिन्न छन्। कति कुरा हाम्रा चाहिँ संरचनागत समस्याहरू छन्, कतिका हाम्रा प्रवृत्तिगत समस्याहरू छन्, कति कुरा हाम्रा राजनीतिक आर्थिक कुराहरू छन्। यी विभिन्न छन्, फ्याक्टर धेरै छन्। बढ्ता दोष त्यसको कसले लिने, जिम्मेवारी कसले? होइन, अहिले त यसो जे गरे पनि त आखिरमा दोष त कर्मचारी लिनु परेको छ। अरू सबै पानी माथिको ओभानो छन्। यो चाहिँ भ्रष्टाचारी पनि कर्मचारी हुनु परेको छ होइन, निकममा कामचोर पनि कर्मचारी हुनु परेको छ। अरूको त चोखा छ नि त, अहिले सबै चोखिन पाएका छ नि कर्मचारीले गर्दा। भोलि त्यही कर्मचारीले चाहिँ रिभोल्ट गर्यो भने के हुन्छ? उसले विद्रोह गर्यो भने के होला नि त्यसपछि? अनि विचार गर्ने स्थिति, देशको स्थिति के हुन्छ? यो सारा चाहिँ तपाईँको चाहिँ के अरे विद्युत सब स्टेसनबाट विद्युत चाहिँ जम्मै चाहिँ के अरे लोड सेडिङ भयो भने, पावर कट गरियो, टेलिफोन अवरुद्ध भए, सडकहरू चाहिँ पुरै अवरुद्ध भयो भने, र विमानस्थल अवरुद्ध भयो भने के होला नि त्यसको स्थिति? त्यस कारणले गर्दाखेरि यो कुरातिर हामी जाने होइन। हामीले त एकले अर्कालाई विश्वास गर्ने हो। कर्मचारीले त अरापराएको काम गर्ने हो, कर्मचारीले देश चलाउने होइन। कर्मचारी चाहिँ म देश बनाउँछु भनेर आएको पनि त होइन। कर्मचारी भयो भनेर आरोप लाउनुहुन्छ के उहाँ? कर्मचारी त जागिर खान आएको, यो कुरा स्पष्ट हुनु। देश बनाउन आएको त उहाँहरू जस्तो नेताजीहरू हो, देश बनाउन भनेर आएको। उहाँहरूको पछि लागेर हामी उहाँहरूको आदेशको पालना गर्ने हो। कर्मचारी देश बनाउँछु भनेर चाहिँ जागिर खाएको, ऊ त जागिर आफ्नो परिवार पाल्नको लागि, करियर बनाउने हो, करियर बनाउनको लागि आएको। हस्, सारमा नि अब दोष त जसलाई पनि दिन सकियो। अहिले चाहिँ मूल रूपमा दोष कर्मचारीलाई छ। हराउने मान्छे, त्यसको अगुवा निर्दोष जस्तो देखिन्छ। तपाईँहरूमाथिको कल्चरमाथि प्रश्न उठ्छ। संस्कार, काम लगाउने तमिज भएन, राजनीतिकरण गरियो, निषेध गरियो, प्रतिशोध गरियो, यी आरोप लाग्छन्। अब यो राजनीति शुद्धिकरण गर्ने बेला भयो कि भएन? डेफिनेटली भयो। हामी चाहन्छौँ, अघि सरहरूले भने जस्तै, कर्मचारी एउटा स्थायी संयन्त्र हो। एउटा राजनीति नेता कति पटक चुनावमा जान्छ? पहिलो कुरा त राजनीति गर्ने मान्छेले चुनावमा टिकट पाउँछ पाउँदैन, पाएपछि जित्छ जित्दैन, जितेपछि पोलिसी लेभलमा पुग्छ पुग्दैन, पोलिसी लेभलमा कति बस्छ? 6 महिना 1 वर्ष 3 वर्ष जति बस्छ, त्यसबाट के गर्छ, परिणामहरू के आउँछन्, त्यसको सम्पूर्ण त्यसको सल्लाहकार भनेकै विभागको त्यो मन्त्रालयको कर्मचारी हो। एउटा सचिव भएको मान्छे त्यो अधिकृतबाट हुन्छ, त्यसलाई अधिकृतमा के गर्नुपर्छ भन्ने जानकारी हुन्छ। त्यहाँबाट उपसचिव हुन्छ, उपसचिवमा के गर्नुपर्छ भन्ने त्यसलाई पुरा जानकारी हुन्छ। त्यसपछि सहसचिव हुन्छ, अनि सहसचिवपछि सचिव हुन्छ। त्यो क्षमता र त्यसको ज्ञानलाई प्रयोग गर्न हामीले सिक्नुपर्दछ। प्रत्येक कुरामा राजनीति आँखाले हेर्ने पद्धतिको अन्त्य गर्नुपर्छ। मेरो पार्टीलाई भोट दिन्छ कि दिँदैन भनेर क्षमतालाई हामीले मूल्याङ्कन गर्न सक्यौँ, क्षमतालाई हामीले अपमान गऱ्यौँ भने तीबाट देशको दुर्भाग्यको कुरा सुरुवात हुन्छ। तपाईँलाई सुन्नु न, कतिपय त्यस्ता हुन्छन्, जस्तो तपाईँको कतिपय देखियो राम्रा सचिवहरू असाध्यै राम्रो काम गरिरहेको छ, त्यसलाई ल्याएर तपाईँको अतिरिक्त समूह ल्याएर राख्ने गरेको हुन्छ। त्यो तपाईँ एउटा कल्पना गर्नुहोस्, भौतिक पूर्वाधार मन्त्रालयमा राम्रो काम गर्नुभयो भन्ने कुरालाई म त्यसको जवाफ दिँदैछु नि त। भौतिक पूर्वाधार मन्त्रालयमा सचिव काम गर्दैछ, त्यहाँ राम्रो गरेन भने प्रधानमन्त्री कार्यालय लगाऊ। प्रधानमन्त्री कार्यालय भनेको झन् देशभरि हिँड्ने, त्यसले चाहिँ त्यहाँ राम्रो काम गर्छ। म तपाईँलाई भन्दैछु पद्धति गलत हो, यो बाटोमा हामी सधैँ हिँड्नु हुँदैन। त्यो सँगसँगै तर हिँड्नु हुँदैन, हिँड्दैनौँ पनि। अब सुन्नुहोस्, तर त्यो सँगसँगै एउटा के छ भन्नुहुन्छ भने
सरकार परिवर्तन भयो, त्यसलाई सहजतापूर्वक लिने आँट पनि कर्मचारीमा आउनुपर्छ। अब हिजो म तपाईँसँग काम गरेँ, त्यसलाई सहजतापूर्वक उहाँ आउनुभयो मेरो बोसको रूपमा भने त्यसलाई मैले सहजतापूर्वक लिने र त्यसलाई सहयोग गर्ने भावनामा उहाँ पनि हुनुपर्छ। हिजो तपाईँले मलाई अब्लाइज रूपमा नियुक्ति गरेको, अब अर्को मान्छे यसलाई चाहिँ म असहयोग गर्छु भन्नु भने पोलिटिकल पर्सनले मलाई असहयोग भयो भने तँलाई पनि सहयोग हुँदैन भन्ने अधिकार हुन्छ र पोलिसी लेभलमा उसले काम गरेन भने त्यसलाई हटाउन सक्छ। सरकारले चाहिँ अब त्यो सम्झनालाई काम गर्छ, कमिटमेन्ट गरिदिनु। म तपाईँलाई भनौँ सुरुवात गरेको छ, अहिले तपाईँले भने मन्त्रीमण्डल एकैचोटि गठन हुन सकेन होला। तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी राजनीतिक नियुक्तिहरू खारेजी पुनर्नियुक्ति लगायत केही छन्, केही ती पनि छन्। मैले भने नि हाई जम्प, लङ जम्प, ट्रिपल जम्प भएर आएका नियुक्तिलाई अहिले पनि सरकारले बदर गर्छ। तपाईँ ढुक्क भएर भन्नुहोस्। एक दोस्रो अल्पमतमा परेर होइन नि, मैले उहाँको नाउँ लिन केही छन्। हाई जम्प, लङ जम्प, ट्रिपल जम्प गरेर आएको मान्छेहरू जान्छ। उहाँ चाहिँ धेरै जम्पमा हो, अहिले अरू कुनै जम्पमा होइन। म तपाईँलाई अनुरोध गरेँ, म अर्को पनि कुरा भन्दै थिएँ तपाईँलाई, अर्को पनि कुरा भन्दै थिएँ। जस्तो हामीले अल्प सरकार चलाउन 51% चाहिन्छ, 33%ले गरेका नियुक्ति निरन्तर रहन्छ भन्ने छैन, त्यो अर्थ। तपाईँलाई म धन्यवाद। म तपाईँबाट कार्यक्रम टुङ्ग्याउँछु। एउटा तपाईँ चाहिँ मालदिप्सतिर जागिर खानुभएको, पेसाले इन्जिनियर पनि, क्षमता तपाईँको एउटा लाखौँ कमाउन सक्नुहुन्छ। 50-60 हजारको जागिरमा अनि त्यसमा प्रष्टीकरण सोध्यो, अलिक सानो मन गरे जस्तो, सानो चित्त गरे जस्तो, अनि त्यसकै वरिपरि गर्न त खोजेका थिए, दिएनन्, स्वीकार्य र तपाईँ त्यहाँबाट बाहिर दिँदा के फरक पर्छ? त्यो पनि त नैतिकताको एउटा उच्चतम उदाहरण होला। आखिर तपाईँ टार्गेटमा परेको छ। यो अब मेरो विषयमै कुरा आएको भएर कुरा के हो भन्दाखेरि साह्रै छोटोमा मैले चाहिँ वास्तवमा जागिर जतिसुकै खाए पनि मान्छेको आफ्नो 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 व्यक्तिगत रूपमा मेरो चाहिँ के अरे अब मेरो जीवन पद्धति मेरो के हो, भोलि मैले जीवन कसरी चलाउने, म 60 वर्षसम्म चाहिँ जागिर खाएर कमाएर बस्ने, त्यसपछि बुढेस लागेपछि कुँजो परेर बस्ने कि के गर्ने, यो मेरो आफ्नो अन्तरात्माको आफ्नो बुझाइको कुरा भयो होइन। मेरो बुझाइको हिसाबले मैले चाहिँ के भने मेरो एउटा सर्टेन एजभन्दा पछाडि गएर मैले चाहिँ त्यो कुनै एउटा टर्म्स एन्ड कन्डिसनमा बस्ने जागिर चाहिँ खानु हुँदैन। त्यस कारण त्यसपछि चाहिँ म आफ्नो जीवन चाहिँ स्वतन्त्र रूपमा मेरो आफ्नो खुसीको निम्ति बिताउनुपर्छ भनेर मैले त्यसरी छोडेर आएको। त्यो विषय वास्तवमा त्यो अरूलाई धेरै चासो हुने विषय पनि भएन, मेरो व्यक्तिगत निजी कुरा भयो। जहाँसम्म 50 हजारको तल जागिरमा चाहिँ लेटन किन लागेको हो भनेर अघि नै मैले भनिसकेँ। वास्तवमा यो मेरो आफ्नै पनि चाहना थिएन भनेर मैले भनिसकेँ। त्यही त। अब त्यस पछाडि तपाईँ मुद्दा मामिलामा जाने प्रष्टीकरण होइन, मुद्दा मामिलामा मैले वास्तवमा यो जस्तो चाहिँ के भन्दाखेरि अब यो रेड जोनमा अलि मान्छेहरूले धेरै अब मलाई टार्गेटै बनाएर भीषण नेताहरू नै लागिसकेपछि ठुल्ठुलै अब यो मुलुकै चलाउँछु भनेर लागेका प्रधानमन्त्री नै भइसकेका मान्छेहरू नै लागिसकेपछि मैले यो भित्र बसेर घिचघिच गरेर चाहिँ जागिर खानुपर्छ, यहाँभित्र बसेर उनीहरूले गर्नुपर्छ भन्ने खालको मेरो उद्देश्य थिएन। मेरो खालि उद्देश्य के मात्र थियो, म अहिलेसम्म किन टिकिराखेको थिएँ भनेर भन्दाखेरि मैले चाहिँ मेरो अब यो रेल चाहिँ सबै काम यत्रो दुःख गरेर सबै चाहिँ लिएर आइसकेँ। मेरो आज भोलि रेल चाहिँ सञ्चालन गर्ने बेला भएको भएर कमसेकम यसलाई त किकअप गरेर अनि त्यसपछि म बिदै हुनुपर्छ भने पनि म बिदा हुँला भन्ने मेरो एक्सपेक्टेसन चाहिँ त्यस्तो भएको कारणले म अहिलेसम्म टिकिरहेको। यही बिचमा अब यो खालको तुरुप आइसकेपछि अब त म ट्र्यापमा परेँ होइन। हस्, ट्र्यापमा परिसकेपछि मामला जाने या राजीनामा दिने होइन, मैले स्पष्टीकरण पत्रै हेरेको छैन। मुद्दा मामलामा जाने नजाने कुरा मैले अहिले भन्ने कुरा भएन। समय सकियो र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। सरकार परिवर्तनसँगै हुने राजनैतिक नियुक्तिका परिवर्तनले कालान्तरसम्म पार्न सक्ने प्रभाव कस्ता हुन सक्लान्? मूल रूपमा रेल कम्पनीसँग र रेलको विषयलाई जोडेर प्रतिनिधिमूलक ढङ्गले यो कार्यक्रमलाई आज हामीले उठान गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा, यसै गरी रेल कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराई र पूर्व सचिव किशोर थापा, तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।